कम्युनिस्ट पार्टीका लिडर्सहरूसँग अहिले 50 अरबका दरले सम्पत्ति छ। राजेन्द्र महतोजी कति दिनसम्म तपाईँ चैनले सुत्नुहुन्छ, सुतिहाल्नुहोस्, पछि मौका तपाईँले पाउनुहुन्न। माधव नेपालले सार्वजनिक रूपबाट के भने यी खड्ग ओली भनेका शहीद पत्नी ताक्छन् यिनले, यस्ता फटा भने यिनको बोलीको टुङ्गो छैन, बोल्न आउँदैन, ढङ्ग आउँदैन, लोभी पापी के झलनाथजीसँग कति सम्पत्ति छ, ईश्वर पोखरेलसँग कति छ, उहाँहरूका छोराहरूका नाममा कुन कुन ठाउँमा कसरी राखेको छ भन्ने कुरा हामीले रेकर्ड राखेका छौँ। माओवादीलाई गोली हानेर मार भनेर हिजो गिरिजाले भन्दा राजाले नमारेको होलेरीमा एकैछिनमा सिध्याइदिन्थे। त्यो नाटक गरिरहेछन् यिनीहरूले त्यो भिसीकै कुरैमा पनि। त्यो कुरा अहिले म भन्दिनँ। फेरि अर्को दिन कुनै एक डाडु पानीमा तपाईँहरू डुबेर मरे हुन्छ। घात गर्नुभएको छ तपाईँहरूले राष्ट्रलाई। संसारको सबैभन्दा रिचेस्ट र मोस्ट ब्युटिफुल कन्ट्री कहीँ छ भने नेपाल नै हो। कार्ल मार्क्सले उपनिषद पढ्न पाएको भए, वेद पढ्न पाएको भए कहाँ कम्युनिस्ट मेनिफेस्टो आउँथ्यो। दर्दनाक किसिमले घाँटी रेटेर मारिदिन्छौँ, किरा पुत्रीहरूलाई मारिदिन्छौँ जनयुद्धको नाममा। सधैँ त्यस्तै खप्ने हो र होइन। मभन्दा कमजोर मान्छे डिन भयो, कोही 1 महिनामा गए, कोही 3 महिनामा गए, विद्यार्थी बिक्री गरे अटैची लिएर। तर आजका दिनमा तपाईँ भिसीको कुरा गर्नुहुन्छ, मलाई त राष्ट्रपति पदै दिए भने पनि अर्थहीन छ। क्याम्ब्रिज युनिभर्सिटीको जब त 1992 मा छोडेर आएको, चाहे भने संसारको जुनसुकै कर्नरमा 1 महिनाभित्रमा म जब पाउने मान्छे हो। उहाँहरूलाई कमजोर बनाउनै पर्छ र रावण उहाँहरू हो भने म विभीषण हुनैपर्छ। एउटालाई मात्रै पक्रिदिएको भए पनि उनको देशभरिका मान्छेले जय जयकार गर्छ। कमल थापालाई इङ्गित गर्छु, ती मान्छे त राजद्रोही पो रहेछन् त, राष्ट्रद्रोही पो रहेछन् त, बिकाउ माल पो रहेछन् त। मलाई भिसी हुन, डिन हुनको लागि यही मुलुकै चाहिँदैन, संसारको जुनसुकै कर्नरले पनि दिन्छ। म सिनियर प्रोफेसर महाराजनको चिफ भइसकेको मान्छे, संसारभरिका भिजिटिङ प्रोफेसर भइसकेको मान्छे, किताबको अथर भइसकेको मान्छेलाई चाहिँ भिसी नदिने, एउटा भर्खर एसिस्टेन्ट लेक्चरर भर्खर अस्ति पुसमा भएको उसलाई चाहिँ मेरो टाउकोमा राख्ने, त्यो चाहिँ न्याय भयो त। मदन भण्डारी पनि जन्मिनु भएको थियो, पुष्पलाल पनि जन्मिनु भएको थियो, मनमोहन अधिकारी ज्यूहरू पनि जन्मिनु भएको भनेपछि होप गर्ने ठाउँ धेरै छ क्या। अबको पोलिटिक्स भनेको एजुकेटेड मान्छेहरूले गर्ने हो। यिनीहरूले लुटेको सम्पत्ति फिर्ता ल्याउने हो। सेनाले साथ दिनुपर्छ मुलुकको हितको लागि। मुलुक सङ्कटमा छ भनिसकेँ मैले। मेरो मुलुक सङ्कटमा यो सेनाले देखेन भने कहिले देख्छ? सकिसकेपछि देख्ने। जनयुद्ध नेपाल भित्रबाट भएको हो कि इन्डियाबाट बम बारुद नेपालका संरचना ध्वस्त गर्नका लागि गरिएको हो? छलफल गरौँ। विष्णु पौडेलको सम्पत्ति कति छ भनेर खोज्ने हो। कति छ डाक्टर साहब तपाईँले पाएको रिपोर्ट? मिनिमम 50 अरबको नाममा उहाँलाई अहिले जेलमा हाल्नु पर्थ्यो। उहाँले जग्गा फिर्ता गर्दाखेरि माफी पाउने होइन। ललिता प्रकरणमा उहाँले जग्गा खाएको छ। राष्ट्र निर्मातालाई हामीले मान्न सकेनौँ भने हामी मान्छे नै भएनौँ। राजाले कहिले पनि मुलुक बेच्दैनन् र बिक्दैनन्, यति कुरा बुझौँ। यिनीहरूले मुलुक लुटिराख्ने, तपाईँहरूले चाहिँ नेपालीकै छोराछोरीलाई दबाई राख्ने काम नगरिदिनुहोस्। म राजा ज्ञानेन्द्रलाई एकचोटि मियोको रूपमा तपाईँ गर नारायण हिटीमा बसिदिनुहोस् भनेर बिन्ती गर्न चाहन्छु। 50औंको हजार मान्छेहरू हामी उहाँलाई चाहिँ बाजा गाजा सहित ल्याएर नारायण हिटीमा हुल्दिनु। मैले हिजो विरोध गरेको सिस्टम चाहिँ डेमोक्रेटिक रहेछ। अहिले मैले एमाले भइन भने कुनै पोस्टै पाउँदिनँ, सिद्धि कुरो। म नगरपालिकामा छु अहिले, मसँग न ढल छ, न पानी छ, न बाटो छ। मैले किन ट्याक्स तिर्ने? ठक्क परे म। कम्युनिटी नै पुरै नेपाली कम्युनिटी छ, नेपाली संस्कार छ, झन्डा छ, नेपालीहरू सिडनीमा भेला हुन्छन्, ठाउँमा भेला हुन्छन् र मुलुकको चिन्तन मनन गरेका छ। राज संस्था नेपालमा सक्नु उहाँहरूलाई थियो, किनभने यो नसक्दासम्म नेपाल कमजोर नहुने। राज संस्था ठिक गरेको थिएन भने यो ठिक भएन भन्नु पर्थ्यो। बरु षड्यन्त्रमूलक किसिमले तात्कालीन राजाले एक हिसाबले भन्नुहुन्छ भने सजिलै राजगद्दी त्यागेको। मुलुक बनाउने मान्छे मलाई चाहियो र विश्वास गर्न पर्यो मैले। जुन मुलुकहरूमा आयातित धर्म पुग्यो त्यहाँ गृहयुद्ध भएर सकिएका छन् मुलुक। नेपाल भनेको चाहिँ एउटा श्रम उत्पादन गर्ने एउटा चाहिँ त्यस्तो खालको मुलुक हो भन्ने उहाँहरूलाई लागेको छ। सबभन्दा पहिले एभरेस्ट नेपालमा म प्राध्यापक डाक्टर रामप्रसाद उप्रेतीलाई स्वागत गर्छु। डाक्टर साहब, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। धन्यवाद। केही कुरा त मैले डाक्टर साहबको बारेमा पृष्ठभूमिमा भने। हजुर। अब डाक्टर साहब अस्ति गएको अन्तर्वार्तामा चाहिँ नि हजुर निकै भावुक पनि हुनुभयो देशलाई सम्झेर। हजुर।
पटक पटक डाक्टर साहबले आँसु पनि झार्नुभयो। हजुर हो। कतिपयले किन रुवाको भनेर पनि मलाई भने, म रुवाको होइन डाक्टर साहब देश सम्झेर रुनु भएको भनेर मैले उत्तर पनि दिएँ। हुन त त्यो भाव भङ्गीले त्यो प्रश्न पारेको थियो डाक्टर साहब। डाक्टर साहबले चाहिँ त्यो अन्तर्वार्तापछि विश्वभर रहनुभएका नेपालीहरूले कस्तो प्रतिक्रिया दिनुभयो डाक्टर साहब, कसरी लिनुभयो? मैले यहाँबाट सुरु गरेँ। त्यत्रो धेरै जना व्यक्तिहरूले मन पराउनु होला, संसारैभरि पुग्ला भन्ने चाहिँ मलाई लागेको थिएन। मलाई चाहिँ मनमा लागेका कुराहरू अब एभरेस्ट नेपालसँग खुलस्त राखेको हो र त्यसपछि देशका विभिन्न जिल्लाहरूबाट र संसारका विभिन्न कर्नरहरूबाट नेपाली दाजुभाइ दिदीबहिनीहरूले फोन एकोरो फोन आएको आइछ, हामी तपाईँसँगै छौँ, एउटा विकल्पको खोजीमा थियौँ, अहिलेका यी दल अथवा यी दलका नेताहरूबाट केही हुँदैन भन्ने कुरा प्रष्ट बुझ्यौँ। हामी यहाँ खुन पसिना गरेर पैसा कमाउँछौँ र रेमिटेन्स पठाइदिन्छौँ, उहाँहरू तहर मार्नुहुन्छ, हाम्रो मन रोएको छ, अगाडि बढिदिनु पर्यो, यता पनि आइदिनु पर्यो र यता आउनुभयो भने हामी जिल्लामा आउनुभयो भने 10,000 20,000 50,000 मान्छे जम्मा पार्नु ठुलो कुरो केही रहेन र विदेशमा पनि आउनुहोस् भनेर विदेशबाट पनि इन्भिटेसनहरू आइसकेका छन्, नेपालीहरू जोडिँदैछन्। अब नि डाक्टर साहब, हजुर डाक्टर साहबको एउटा अन्तर्वार्ताले हजुर विश्वभर रहेका नेपालीहरूको हजुर मन जित्न सफल हुनुभयो डाक्टर साहब। हजुर अब जसरी विश्वभरका नेपालीहरूले डाक्टर साहबको भनाइमा होस्टेमा हैसिए गर्नुभएको छ, जिल्लाव्यापी रूपमा मान्छेहरू हामी यसरी उपस्थित गराउन सक्छौँ र यो व्यवस्था नै परिवर्तन गर्न सक्छौँ भनेर डाक्टर साहबहरूलाई उहाँहरूले काँध थाप्ने विचार गर्नुभएको कुरा डाक्टर साहबले भन्नुभयो। अब नि डाक्टर साहब, कसरी सम्भव हुन्छ कि डाक्टर साहबहरूले यसरी बोलिदिनु भयो, मान्छेहरू त्यसरी जम्मा हुनुहोला, विदेशमा भएका 70-80 लाख युवाहरूले सबैले तपाईँहरूलाई साथ दिनुहोला र तपाईँहरूले जे डेस्टिनेसन देख्नु भएको छ, जे लक्ष्य छ, जे गन्तव्य छ, त्यो हात पार्न त्यति सजिलो छ र डाक्टर साहब? एक हिसाबले छ, किनभने जसको हातमा डाडु पोल्नु छ ऊ फेल भयो, ऊ चाहिँ फेल भयो। अब म पास भएँ भनेर उहाँहरूले फेरि परीक्षा दिइराख्नु परेन। फेल पनि कस्तो हुनुभयो भने 0 मार्क्स पाउनु, 0 पाउनुभयो, 1-2 मार्क्स मात्रै भयो पनि होइन, 0 नै पाउनुभयो। किन 0 पाउनुभयो भने उहाँहरूका एजेन्डामा उहाँहरू हुनुहुन्न। धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र लगायतका राज संस्था सक्ने जुन कुराहरू छन् यो उहाँहरूको एजेन्डा होइन र उहाँले बनाएको संविधान पनि होइन। अर्काले बनाइदिएको हाम्रा मुलुकका 100 अरब सकेर अर्काले बनाएका एजेन्डाहरू ल्याएर थुपार्नुभयो। हामीले दिएका फिडब्याकसम्म सुन्नु भएन। नेपाल यस्तो राष्ट्र हो भनेर दिएका बोराका बोरा जति पनि फिडब्याकहरू आएका थिए कुनामा थन्क्याएर राख्नुभयो, हेर्ने दृष्टता गर्नु भएन। जनताले चाहिँ सुके भन्नु न, हामीले निरपेक्षता त ल्यायौँ भन्नुभयो र मियोको रूपमा रहेको सबै देशवासीको एउटा चाहिँ शान, एउटा मान र मियोको रूपमा रहेको राज संस्थाले ठिक गरेको थिएन भने यो ठिक भएन भन्नु पर्थ्यो। बरु उसलाई निमिट्यान्ने पारेर एक किसिमले भन्नुहुन्छ भने षड्यन्त्रमूलक किसिमले एउटा अन्डरस्ट्यान्डिङ रहेछ। त्यतिखेर पनि दल र राजाको बिचमा कुनै न कुनै किसिमको राज संस्था हामी राख्छौँ भन्ने खालको एउटा अन्डरस्ट्यान्डिङ रहेछ। तात्कालीन राजाले एक हिसाबले भन्नुहुन्छ भने सजिलै राजगद्दी त्यागेको हो। त्यो समझदारी उहाँहरूले ब्रेक गर्नुभयो। किनभने गिरिजा प्रसाद कोइरालालाई राष्ट्रपति हुन मन लाग्यो, प्रचण्डजीले म बनाइदिइहाल्छु नि भन्ने कुरा थियो। प्रचण्डजीले चाहिँ किन त्यसो भन्नुभयो भन्दा दिल्लीको एउटा मिटिङमा एउटा भेटघाट छ उहाँहरूको, इन्डियन साउथ ब्लक भनौँ अथवा भनौँ अथवा त्यो मान्छे एक्ज्याक्टली अब तपाईँहरूले हेर्नुभयो भने चिन्नुहुन्छ, कडेल बक्सीको कुरा गर्नुभयो। उहाँहरू एउटा मिटिङमा राज संस्थालाई यसरी ध्वस्त पार्छौँ भनेर उहाँहरूले भन्नुभएको थियो र स्याबासी उहाँहरूले त्यहाँ पाउनुभयो। सबैको बडी ल्याङ्ग्वेजले त्यही भन्थ्यो। राज संस्था नेपालमा सक्नु उहाँहरूलाई थियो, किनभने यो नसक्दासम्म नेपाल कमजोर नहुने भयो
र नेपाललाई उहाँहरू कमजोर पार्न चाहनुहुन्छ। नेपाल भनेको चाहिँ एउटा श्रम उत्पादन गर्ने एउटा चाहिँ त्यस्तो खालको मुलुक हो भन्ने उहाँहरूलाई लागेको छ। सृष्टिले दिएका सबैभन्दा राम्रा नदीहरू पनि यहीँ छन्, गर्भमा सबै कुराहरू पनि यहीँ छन्, साह्रै नै राम्रो मुलुक छ। यसमा उहाँहरूका विद्य दृष्टि परे र यसलाई विक पार्न चाहनुहुन्थ्यो उहाँहरूले र अरूले पनि। त्यसो भएको हुनाले म एउटा नागरिक हो, आजका दिनसम्म पनि म बोल्न सकिनँ भने, म प्रोफेसर भइसकेँ, अब मलाई धेरै केहीको लोभ पनि छैन, म नै बोल्न सक्दिनँ भने मेरा ती साना भाइ बहिनीहरूले कहिले बोल्नु? अनि हामी चाहिँ नबोल्ने, उहाँहरू चाहिँ तर मारेको मारै पार्ने। कम्युनिस्ट पार्टीका लिडर्सहरूसँग अहिले 50 अरबका दरले सम्पत्ति छ। यो तपाईँहरूको आशंका मात्रै हो अथवा उहाँहरूलाई कत्लेआम पार्नलाई, उहाँहरूलाई सकाउनलाई भनेको आरोप मात्रै हो कि तपाईँहरूसँग तथ्य र पुष्टि पनि छ 50 अर्बको सम्पत्ति छ भन्ने? यो त सानो कुरा होइन नि 50 अर्ब। यो त्यतिकै एउटा प्रोफेसरले त्यतिकै बोल्दैन। को हो अन्दाजका भर्ने कोसँग 50 अर्ब छ? टाढा कहीँ जानै पर्दैन नि। अब कङ्ग्रेससँग चाहिँ बरु त्यति छ जस्तो मलाई अलिक लाग्दैन। उनीहरू खाँदा पनि अलिक ठिकै हिसाबले मात्रै खान्थे होला, तर कम्युनिस्ट पार्टीका लिडरहरूसँग त छ। कम्युनिस्ट पार्टी भन्दा पनि यहाँ त फेरि माओवादीको लिगेसी, माओवादीसँग पनि छ नि पैसा, माओवादीसँग पनि अरबौँ छ, तपाईँले सङ्केत एमालेसँग पनि अरबौँ छ, एउटा व्यक्तिसँग अरबौँ छ। तपाईँले सङ्केत गर्नुभएको नामहरू आम दर्शकले नाम भन्दा हुन्छ। अहिलेकै कम्युनिस्ट पार्टीका महासचिव भनिन्छन् विष्णु पौडेलको सम्पत्ति कति छ भनेर खोज्ने हो? कति छ डाक्टर साहब तपाईँले पाएको? मिनिमम 50 अरब। विष्णु पौडेलसँग मात्रै, जो चाहिँ बुटवलको सुकुम्बासी भएर काठमाडौँ आउनुभएको, सुकुम्बासीको नाममा उहाँलाई अहिले जेलमा हाल्नु पर्थ्यो। उहाँले जग्गा फिर्ता गर्दाखेरि माफी पाउने होइन। ललिता प्रकरणमा उहाँले जग्गा खाएको छ, होइन मैले त फिर्ता गरेँ नि भनेर सुख पाउनुहुन्न। यहाँ त देखिएको मात्रै हो। झलनाथजीसँग कति सम्पत्ति छ, ईश्वर पोखरेलसँग कति छ, उहाँहरूका छोराहरूका नाममा कुन ठाउँमा कसरी राखेको छ भन्ने कुरा हामीले रेकर्ड राखेका छौँ। आवश्यक पर्दा निकाल्छौँ र सार्वजनिक गरिदिन्छौँ। अनि सार्वजनिकले मात्रै पुग्छ कि उहाँहरूलाई कारबाहीको दायरामा लिनुपर्छ? कारबाहीको दायरामा त आउनु पर्यो। कसले लिन्छ त डाक्टर? अब यस्तो छ होइन, यो मुलुक भनेको चाहिँ कस्तो हो भने, अब सिधा कुरा भनौँ न। एकदमै डाक्टर साहब, तपाईँ सिधा कुरा बोल्नुहुन्छ, दर्शकले त्यही सिधा कुरा रुचाउनुहुन्छ। जुन कुरा तपाईँहरूले एजेन्डा इस्टाब्लिस गर्नुभयो भने देश समृद्ध बन्ला, स्वर्ग बन्ला, त्यो के छ तपाईँहरूसँग? अहिले हामीसँग के छ भने, हामी थुप्रै म जस्ता धेरै नै, मभन्दा धेरै नै नलेज भएको, हिम्मत पनि भएको दाजुभाइ दिदीबहिनीहरू एकदम धेरै हुनुहुँदो रहेछ। अहिले त हामी चिनिँदै पनि छौँ र जोडिँदै पनि छौँ। कुनै रूपमा संस्थाहरू बनाएर लाग्नु भएको रहेछ। कोही कृषिमा लाग्नु भएको रहेछ, कोही स्वास्थ्यमा लाग्नु भएको रहेछ, कोही एजुकेसनमा लाग्नु भएको रहेछ, कोही इन्डस्ट्रिजहरू ल्याउनेमा लाग्नु भएको रहेछ र जोडिँदै हुनुहुँदो रहेछ। त्यही क्रममा एक्लै हिँड्नुभन्दा काहीँ न काहीँ जोडिनु चाहिँ राम्रो होला भन्ने हामीहरूलाई पनि लाग्यो। र अहिले चाहिँ अब तपाईँले सोधिहाल्नुभयो, म भनिदिन्छु। नेपालका लागि नेपाली भन्ने अर्गनाइजेसन तपाईँ त्योमा आबद्ध हुनुहुन्छ? म आबद्ध छु अहिले। हजुर। अनि अरू धेरै अर्गनाइजेसनहरू रहेछन् यस्तै र सबैलाई हामी एउटै प्लेटफर्ममा ल्याउन खोज्दैछौँ। र आगामी इलेक्सनमा हामीहरू विकल्पको रूपमा हामी जान्छौँ, किनभने नगई भएन। र हामी कसरी जान्छौँ भने हामीहरूलाई 600-800 केही पनि चाहिएन। हामी 115 देखि 120 जना सभासम्म हाम्रो चाहिँ सभासदहरू बनाउँछौँ र उनीहरूलाई मन्त्री हुन दिँदैनौँ। तर त्योभन्दा अगाडि त डाक्टर साहबहरूले कि त यो संविधान खारेज गर्नु पर्यो डाक्टर साहब। यही संविधानबाट तपाईँहरू चुनावमा भाग लिएर आउनुभयो भने बहुमत ल्याउनु होला, तर बहुमतले त नीति नियम परिवर्तन गर्न सक्दैन। या त तपाईँहरूले जनताले पत्याएर 2/3 दिनु पर्यो। 2/3 पाउने अवस्था तपाईँहरूको सङ्गठनको आधारमा त्यो छ कि छैन? अहिले तपाईँहरूले हामीले यति गरिहाल्छौँ भनेर सोध्नु स्वाभाविकै हो। तर तपाईँले भनेका 50 अर्ब एउटै नेतासँग रहेछ। 50 अर्ब भएको मान्छेहरूले पैसा खर्च गरेर चुनाव जिते भने त तपाईँहरूले नारामै सीमित हुनुपर्ने अवस्था हुन्छ नि डाक्टर साहब। त्यो हामीलाई त्यसको क्यालकुलेसन छ। उहाँहरू पैसा अब अझै पनि उठाउनुहुन्छ, अझै पनि उहाँहरू पैसा उठाउने काम धेरै गर्नुहुन्छ र धेरै नै पैसा खर्च गर्नुहुन्छ भन्ने हामीले त्यो क्यालकुलेसन गरेका छौँ। र हामीहरू क्लियर कट नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्छौँ र तपाईँको अब एभरेज नेपालबाट पनि भन्छौँ र अरू मिडिया गऱ्यो भने पनि भन्छौँ, हामीलाई एउटा सिट
अथवा हामीलाई सामान्य बहुमत मात्रै दिने विचार गर्नुभएको छ भने नदिनुहोस्, बरु हामी उड्दैनौँ भइहाल्यो। 2/3 दिनु पर्यो, 2/3 नै दिनु पर्यो। किनभने हामी झगडा गर्ने, मान्छे मार्ने, यो र त्यो गर्ने, रक्तपात यस्ता कुरा सोच्दैनौँ। किनभने हाम्रो त्यो लाइन नै होइन। हामी त शान्ति प्रेमी मान्छे हो, हामी मान्छे बचाउने क्षेत्रका मान्छे हो। हामीहरू पब्लिकमा जान्छौँ र पब्लिकलाई क्लियर कट हाम्रो प्लान दिन्छौँ। हामी यसरी कृषि लान्छौँ, यसरी राजा महेन्द्रले इस्टाब्लिस गरेका ती सबै इन्डस्ट्रिजहरू यसरी ल्याउँछौँ, स्मल कटेज इन्डस्ट्रिज ल्याउँछौँ कि कृषि, मैले बिहान मात्रै मेरो कुरा भइरहेको थियो। अनि पृथ्वी पथ भन्ने एउटा तपाईँहरूको सिद्धान्त पनि छ नि। पृथ्वीनारायण शाहलाई हामी चाहिँ एउटा हेडमा राख्छौँ, किनभने यो राष्ट्र निर्माण, उहाँले राष्ट्र निर्माता हो। राष्ट्र निर्मातालाई हामीले मान्न सकेनौँ भने हामी मान्छे नै भएनौँ। तपाईँले घरको आफ्नो बुवालाई नै रेस्पेक्ट गर्नुहुन्न भने तपाईँ असल छोरा होइन, छोरी पनि होइन। तर नि डाक्टर साहब, राष्ट्र निर्मातालाई राख्छौँ एक। अर्को कुरो, राज्य भनेको अहिले हाम्रो के छ भने एउटा चाहिँ हामी सेरिमोनियल किङ चाहिँ राख्छौँ, एउटा मियोको रूपमा, एउटा संस्कारयुक्त त्यो संस्था हो, संस्कार बुझेको संस्था हो। र राजाले कहिल्यै पनि मुलुक बेच्दैनन् र बिक्दैनन्, यति कुरा बुझौँ। अहिले यो कुरा हामी बुझाउँछौँ। सेरिमोनियल किङ हामी ल्याउँछौँ र नेपालभरिका दाजुभाइ दिदीबहिनीहरू हामी एक ढिक्का हुन्छौँ। एक ढिक्का देशभरिका र संसारभरि रहेका 70 लाख नेपाली, त्यो जोड्नलाई सजिलो छ। अहिलेको जमानामा 1 घन्टाका बिचमा हामी जोड्न सक्छौँ, हामी जोड्छौँ। हामी एक ढिक्का हुन्छौँ र हाम्रो अहिलेको डिमान्ड भनेको चाहिँ ती बाहिर रहेका 70 लाख 80 लाख नेपालीका छोराछोरीहरू, दाजुभाइ दिदीबहिनीहरूले मत हाल्न पाउनुपर्छ। किनभने उनीहरूले पठाएको रेमिटेन्स चाहिँ चल्ने, उनीहरूले आफ्नो नेता छान्न चाहिँ नपाउने। र मलाई के लाग्छ भने उता रहेका नेपालीहरू एक प्लेट मासु र एक ग्लास रक्सीको भरमा मत हाल्दैनन्। उहाँहरूले किन्न सक्नुहुन्न, उहाँको 50औं अरब सकिए पनि किन्न सक्नुहुन्न। त्यसकारण हामी एउटा चाहिँ राज संस्था, जनता, अब रह्यो कुरा हामीहरूलाई सेक्युरिटी आदि उदीको र धाँधलीको होइन, म हो यही सोध्दै थिएँ डाक्टर साहब। जस्तो 50 अर्बको कुरा भयो, विदेशमा भएका 70 लाख जम्मै युवा तपाईँहरूले साथ दिन्छन् भन्ने छैन। यिनीहरूका पनि विदेशमा आफ्ना भातृ सङ्गठन यिनीहरूले पनि चलाएका छन्। यिनीहरू त्यहाँ पनि जरो गाडेर बसेका छन् डाक्टर साहब। अब 50 अर्ब विष्णु पौडेलसँग छ भने त्यस्तै 50 अर्ब अर्को कुनै पौडेलसँग पनि छ यहाँ। अब उनीहरूसँग पैसा पनि छ, उनीहरूसँग सत्ता सरकार पनि छ, पुलिस छ, आर्मी छ, सबै कुरा प्रयोग गरेर भए पनि उनीहरू साम दाम दण्ड भेद प्रयोग गरेर आयो भने तपाईँहरूसँग त राज्य पनि छैन, सरकार पनि छैन, केही पनि छैन नि डाक्टर साहब। हामीसँग सत्य मार्ग छ हो। तपाईँले ठिकै भन्नुभयो। अहिले पनि विदेशमा उनीहरूकै अर्गनाइजेसनहरू छन्, लेबी उठाउँछन् र उहाँहरूलाई पठाइदिन्छन्। किनभने त्यो आफ्नो नेताभन्दा उनीहरूले अर्थ केही पनि देख्दैनन्, पार्टीभन्दा केही पनि देख्दैनन्, आफ्नो पार्टीलाई मात्रै सही मान्छन् उनीहरूले। जसरी मेरो जीवन नै गयो, जीवनका 50औं वर्ष पार्टीका लागि जसरी मेरो गयो, त्यसै गरी तिनै हाम्रा दाजुभाइ दिदीबहिनीहरूको जान सक्छ। तर सबै त्यस्तो छैन। मेरा पनि आँखा खुले भने उहाँहरूले त दुःख पाइसक्नु भएको छ, उहाँहरूका पनि आँखा खुल्छन्। त्यसकारण युनाइट गर्छौँ, देशभित्रकालाई पनि र बाहिरकालाई पनि। अब रह्यो मिसिनरीको कुरा, राज्य मिसिनरीको कुरा। हिजो प्रचण्डजीले बक्स चेन्ज गरेर मात्रै चुनाव जितेको हो, बक्स बत्ती निभाएर के गरेर जितेको हो। अब उहाँको छोरीले कसरी मत जित्नु हो भन्ने कुरो तपाईँलाई थाहा छँदैछ। त्यसरी मत जितिन्थ्यो लुटेर। त्यसकारण अब निर्वाचन आयोगलाई हामी पहिल्यै भनिदिन्छौँ, खबरदार, फेयर इलेक्सनको कुरा छ यहाँ, तपाईँहरूले के गर्नुहुन्छ एउटा हामी त्यहाँ गरिदिन्छौँ। र हाम्रा चाहिँ जसले अहिले उहाँहरूलाई सुरक्षा दिइराख्नु भएको छ, विभिन्न सुरक्षा निकायहरू, एकचोटि तपाईँहरू सोच्नुहोस् है। उहाँहरूको अर्डर उहाँहरूले नमानिदिने बित्तिकै त्यही दिन कोल्याप्स भयो। जसरी माओवादीलाई गोली हानेर मार भनेर हिजो गिरिजाले भन्दा राजाले नमारेको हो लेरीमा, एकैछिनमा सिध्याइदिन्थे। त्यसकारण सेनासँग पनि हाम्रो के एउटा अपिल रहन्छ भने सतको मार्गमा हिँडिदिनुहोस्। यिनीहरूले मुलुक लुटिराख्ने, तपाईँहरूले चाहिँ नेपालीकै छोराछोरीलाई दबाइराख्ने काम नगरिदिनुहोस्, अर्थात् डिसअबे गरिदिनुहोस्। आवश्यक पर्यो भने ब्यारेकबाट निस्किनुहोस् बाहिर। तपाईँको आह्वान सेनालाई छ? मलाई सेनासँग मेरो आह्वान छ।
किनभने म नेपाली सेना मन पराउने मान्छे हो र त्यो सेनालाई नेपाली जनताले पालेको हो। देश हितको बारेमा उसले सोच्नै पर्छ। अध्यादेशबाट ल्याइएको नागरिकता जुन पास गर्ने 1 करोड 20 लाख मान्छेहरूलाई नागरिकता बाँड्न ल्याइएको अध्यादेश मान्दिन, त्यो खारिज हुनु पर्यो। एउटा पनि नागरिकता अर्को मान्छेले पाउनु भएन। यस मुलुकका हाम्रा दाजुभाइ दिदीबहिनीहरू, विशेष गरी तराईका मेरा दाजुभाइ दिदीबहिनीहरूले सजिलै नागरिकता पाउनुपर्छ। उहाँहरूका कुराहरू सुनिनुपर्छ। उहाँहरूलाई म धेरै नै सम्मान गर्न चाहन्छु, किनभने भोलि म तराईमा पनि जान्छु अनि उहाँहरूले पाउनुपर्छ। तर अर्कोतिरको मान्छेले चाहिँ पाउनु हुँदैन। जसरी हिजो सिक्किम सके, फिजी सके, त्यस्तो गरी पाउनु भएन। अब डाक्टर साहबले त्यस्तो गरी नागरिकता पाउनु भएन भनेर भन्दाखेरि यो कुरा मन नपराउने नेपाली सायदै होलान्। नागरिकताको विषयमा नेपालीले नपाएर विदेशीले नागरिकता पाउँदा कुन चाहिँ नेपालीको पो मन रुँदैन, कुन चाहिँ नेपालीको मुटु दुख्दैन र? तर नि डाक्टर साहब, अहिलेकै तपाईँ र मेरै अगाडि आम नेपाली जनताको अगाडि एउटा देखिएको विषय राजेन्द्र महतोमाथि निकै प्रश्न उठिरहेछ। राजेन्द्र महतोको नागरिकता नेपालको नागरिकता होइन, उनले आफ्नो बाउभन्दा अगाडि नागरिकता ल्याएका छन्। उनी बिहार सीतामढीका हुन्। उनको नाम राजेन्द्र सुडी हो भनेर सार्वजनिक भइसक्यो। उनी नेपालमा एयरपोर्टमा काम गर्न आए, नेपाली नागरिकता पाए, राजनीति गरे भनिरहेछन्। आज त्यस्तो व्यक्तित्व नेपालको उप प्रधानमन्त्री छन् जसको वंशजको आधारमा नेपालको नागरिकता छैन। अब तपाईँ नागरिकताको नियम टाइट बनाउनु पर्छ, नेपाली नागरिकले मात्रै पाउनुपर्छ भन्दै हुनुहुन्छ डाक्टर साहब। नागरिकता अध्यादेश ल्याइयो, धेरै मान्छेलाई चिन्ता पिर छ। त्यही ठाउँमा राजेन्द्र महतो गएका छन्। यो कसरी गर्न सकिन्छ? उनी नै मन्त्री भएर गइसकेपछि राज्य उनको हातमा छ। तपाईँले ठिक भन्नुभयो, तपाईँले एकदमै ठिक भन्नुभयो। भोलिको राष्ट्रपति त सायद उनलाई नै बनाउँछन् होला, अथवा महन्त ठाकुरजीहरू अथवा उपेन्द्र यादवहरू नै भोलिको मुलुकको राष्ट्रपति र प्रधानमन्त्री उहाँहरू नै हो। त्यो प्लान अन्तर्गत नै गरिएको छ। तर त्यति सजिलो पनि छैन। किन छैन भने त्यही हाम्रा तराईका जुन नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ त्यो कुराको विरोधमा उत्रिसक्नु भयो। राजेन्द्र महतोका पुतलाहरू डढिसके र सधैँभरि अहिले जसको हातमा शासनको बागडोर छ उसैको हातमा मात्रै भइरहेको छ भन्ने कुरा होइन। त्यसकारण उहाँले अहिले झन् राज्य नै बहुराष्ट्र राज्य भन्नुभयो। नेपाल चाहिँ बहुराष्ट्र अरे, जो उहाँहरूको मकसद हो। त्यसकारण यी कुराहरू हामी ब्रेक गरिदिन्छौँ। राजेन्द्र महतोजी कति दिनसम्म तपाईँ चैनले सुत्नुहुन्छ, सुतिहाल्नुहोस्, पछि मौका तपाईँले पाउनुहुन्न। कुर्सी त्यहाँ बस्न तपाईँलाई अधिकार पनि छैन। म त सुन्दैछु आफ्नो बुवाभन्दा अगाडि नागरिकता चाहिँ उहाँले पो लिएको अरे भन्ने पनि कुरा सुन्दैछु। भेरी डाउटफुल छ उहाँको कुरा। र उहाँले के भन्नुभएको छ, म तपाईँसँग फेरि कुरा गर्छु। त्यो बोर्डरमा बसेर काठमाडौँको दाना पानी बन्द गरिदिन्छु, मैले यहाँबाट पठाएको मेरो दाना पानी बन्द गरिदिन्छु भनेर ढुङ्गा हान्ने मान्छे हो। अहिले उहाँलाई उपराष्ट्रपति उप प्रधानमन्त्री ल्याउन के जरुरी थियो? अहिले जबरजस्ती नागरिक अध्यादेश ल्याउन के जरुरी थियो भन्दा हाम्रा केपीजीलाई 6 महिना कुर्सीको लोभ लाग्यो र चुनाव हुने बेलासम्ममा अरबौँ उठाउने र फेरि जनतालाई भोलि किनेर फेरि मत ल्याउने एक छत्र गर्ने उहाँको रहर थियो। आज तपाईँको यही टेलिभिजनबाट भनिदिउँ, म राजा ज्ञानेन्द्रलाई भेटेको पनि छैन है। मैले फेरि सत्य कुरा आजका दिनसम्म मैले भेटेको पनि छैन। एकचोटि मियोको रूपमा तपाईँ गएर नारायणहिटीमा बसिदिनुहोस् भनेर बिन्ती गर्न चाहन्छु। मौका मिल्यो भने एकचोटि भेट्न पनि चाहन्छु। 50औँको हजार मान्छेहरू, हामी बुझेका मान्छेहरू त्यता गएर उहाँलाई चाहिँ बाजा गाजा सहित ल्याएर नारायणहिटीमा हुलिदिन्छु नम्बर 1। कहिले डाक्टर साहब? यो धेरैले भने होइन, कोरोना आएको छ। अहिले फेरि म डक्टर मान्छे है, अब अहिले त तुरुन्तै गर्न मिल्दैन। सबै कुराको समय आउँदो रहेछ नि त। अहिले समय आयो नि त, अब चाहिँ त्यसै गरौँ भन्ने मान्छे आइसक्यो। होइन, जनता निकै प्रतीक्षामा छन् कि नारायणहिटीमा ज्ञानेन्द्र शाहलाई कहिले छिराउँछन् यी राजा ल्याउँछु भन्नेहरूले भनेर जनताले, एक थरी जनता त्यसको प्रतीक्षामा पनि छन् है डाक्टर साहब। अनि तपाईँले अहिले तपाईँ जतिको प्राध्यापक डाक्टरले भन्नुभयो कि ज्ञानेन्द्र राजालाई हामी नारायणहिटीमा ल्याएर हुल्छौँ भनिसकेपछि यो त्यत्तिकै त बोल्नु भएको छैन डाक्टर साहब। यो के आधार, के चाहिँ
तथ्यमा तपाईँ यो बोल्दै हुनुहुन्छ, कहिले गर्दै हुनुहुन्छ डाक्टर? म यसो हुँदो रहेछ, कसो हो भने मलाई चाहिँ अलिक सजिलो कसरी भयो भने 75 जिल्लाका मान्छेहरूसँग म सम्पर्कमा आएँ। क्या डक्टर छु, अब कसले कहाँबाट फोन गर्छ, कसले कहाँबाट फोन गर्छ, फेरि म हिँड्छु पनि, र मलाई चाहिँ त्यो रिसर्च भन्छ नि, त्यो मान्छेको अहिलेको सेन्टिमेन्ट के हो भन्ने कुरा बुझ्नलाई अलिक सजिलो छ क्या। म चाहिँ 10 जना मान्छेले के भने त्यो ठाउँबाट भन्ने बित्तिकै त्यो जिल्लाभरिको मलाई एउटा चाहिँ अभिव्यक्ति है भन्ने कुरो मैले बुझ्छु। र संसारभरिबाट यति साह्रो धेरै मान्छेहरू खुसी भएर हामी छौँ, त्यही कुरा हो हाम्रो भनेर फोन गर्छन् भनेपछि चाहेका हुन्। तर बिचमा केही मान्छेले झुक्याइदिएनन् त, जस्तै एक भोट दाइलाई एक भोट यसलाई भन्दै भोट हालेनन्। कमल थापालाई इङ्गित गर्नु, कमल थापालाई इङ्गित गर्छु, ती मान्छे त राजद्रोही पो रहेछन् त, राष्ट्रद्रोही पो रहेछन् त, बिकाउ माल पो रहेछन् त। तिनले हिजो स्ट्यान्ड लिएर नोट अफ डिसेन्ट लेख्न सक्दैन थिए। तर उनले संसारको सर्वोत्कृष्ट संविधान भने 72 को संविधानलाई राष्ट्रपति निर्वाचनमा राष्ट्रपतिको प्रस्तावक बसे। अनि त्यसकारण भ्रममा परे मान्छे, बहुत गल्ती गरिएछ भने यदि ऊ स्ट्यान्डमा बसिदिएको भए, नोट अफ डिसेन्ट लेखिदिएको भए र पब्लिकले देखेको ऊ भइदिएको भएदेखि त ट्रुथ हर त उनले लान्थे। अहिलेकै इलेक्सनमा म जस्तो मान्छेले बोल्नै पर्ने थिएन। भनेपछि कमल थापाको मकसद के रहेछ त डाक्टर साहब? संवैधानिक राजतन्त्र र हिन्दू धर्म त उनलाई पोस्ट चाहियो, पैसा चाहियो, जसरी हुन्छ त्यसको लागि ऊ जे पनि गर्छन्, जसरी अरू नेताहरूले गरेका छन्। तर उनी बारम्बार हिन्दू राष्ट्र र राज संस्थाको वकालत गर्दै हिँड्छन्। राज संस्था जाँदा अन्तिम चरणमा उनी नै ज्ञानेन्द्रको गृहमन्त्री थिए कि कतै उनकै कारणले राज संस्था गएको हो डाक्टर साहब? अब यहाँ हामी खोजी-नीतिको विषयमा छ, यदि संवैधानिक राजतन्त्र उनले साँच्चैकै खोजेको, बाई हार्ट खोजेको हो भने हामीसँग जोडिए हुन्छ। अब उनलाई झुक्याउन दिँदैनौँ हामीहरू। जोडिँदाखेरि फेरि घात प्रतिघात हुने कुरा, त्यसको चाहिँ हामी केयरफुल, हामी त्यसरी हेर्छौँ। घात र प्रतिघात हेरेर अबको यो सत्ता हामीले लिने जुन सत्ता छ, चुनावबाटै लिने हो अहिलेलाई, र हामी 2/3 पायौँ, 2/3 दिनुहुन्छ दाजुभाइहरूले, अब कुरा बुझिसक्यो, टोटल्ली चेन्ज गरिदिन्छौँ। अब नि डाक्टर साहबले अघि ठ्याक्क ल्याउनु भएको थियो, ज्ञानेन्द्र शाहलाई हामी नारायण हिटीमा ल्याएर राख्छौँ भन्नु। यो सम्भव छ डाक्टर साहब? किनभने सरकार जो गणतन्त्रवादीहरू छन्, जो सङ्घीयतावादीहरू छन्, जो धर्मनिरपेक्षतावादीहरू छन्, जसले यो परिवर्तन ल्याउनलाई उनीहरूकै भाषामा भन्ने हो भने माओवादी जनयुद्धमा 17,000ले ज्यान गुमाए, 19 दिनको आन्दोलनमा 19-20 जना मान्छे मरेर आएको परिवर्तन, अहिले सत्ता उनीसँगै छ, पुलिस उनीसँगै छ, सेना उनीसँगै छ, अनुसन्धान उनीसँगै छ, कर्मचारी ब्युरोक्रेसी उनीसँगै छ। अनि तपाईँहरूले ज्ञानेन्द्रलाई कसरी ल्याएर राख्नुहुन्छ? हो त्यसो भन्छौँ, सबै उसैसँग छ, ऊ पो हो त भन्छौँ, हामी डराउँछौँ र हामी अगाडि आउँदैनौँ। हाम्रो त्यो कमजोरीको फाइदा उनीहरूले लुटे। जनयुद्ध नेपालभित्रबाट भएको हो कि इन्डियाबाट बारुद, बम बारुद AK-47हरू पठाइदिएर, तालिम उहाँ दिएर नेपालका संरचना ध्वस्त गर्नका लागि गरिएको हो? छलफल गरौँ। सबै जनयुद्धमा हिँडेका मेरा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो ब्लेम होइन, खास लिडरसिपहरू परिचालित हुन्। त्यसकारण त्यहाँभित्र पनि असल छोराछोरी छन् र उनीहरू हिजोको त्यो अर्काको एजेन्डामा हिँड्दैनन्। आवश्यक पर्यो भने साँच्चीकै गन नै उडाउनु पर्ने भयो र गन भेट्टायो भने चाहिँ अब हिजोको त्यो नेतृत्वको विरुद्धमा हिँड्छन्। यो कुरा बुझेर राख्नुहोस्। तर राजा फर्काउनलाई कन्फर्टेसन हुँदैन त डाक्टर साहब? सेनाले साथ दिने केही ग्यारेन्टी छ? प्रहरीले साथ दिने? सेनाले साथ दिनुपर्छ, सेनाले साथ दिनुपर्छ मुलुकको हितको लागि। मुलुक सङ्कटमा छ भनिसकेँ मैले। यदि अहिले पनि मेरो मुलुक सङ्कटमा यो सेनाले देखेन भने कहिले देख्छ? सकिसकेपछि देख्ने, सकिसकेपछि त के गर्नु? त्यसकारण सेना सम्बन्धी धेरै कुरा नबोलौँ जस्तो पनि लागेको थियो। तर अब मैले पनि बोलिनँ भने कसले बोल्छ? सेनाले हिम्मत अलिकति गरिदिनु पर्यो। र अहिलेको यो जुन लुटेराहरू छन् यिनीहरूलाई चाहिँ साथ दिनु भएन। मेरो सेना भनेको राष्ट्रपतिको र प्रधानमन्त्रीको जुत्ता ओसार पसार गर्ने कारिन्दो होइन, यस मुलुकको खम्बा हो। उसको शान छ, त्यो शानमा ऊ बस्नु पर्यो। उसले पनि स्वविवेक प्रयोग गर्नु पर्यो। यसको अर्थ पुरै सबै पावर ल्याऊ सदाभरिको लागि र सैनिक शासन भन्ने मेरो सोचाइ होइन। जबसम्म 2/3 यस मुलुकका राम्रा मान्छेहरू आइपुग्दैनन् त्यो बेलासम्मको लागि र फर द टाइम बिङ राजालाई नारायण हिटीसम्म ल्याउनको लागि चाहिँ उनीहरूले साथ दिनुपर्छ। यिनीहरूले गर्नु के छ? गर्छन् कि हिजो पो इन्डियाले साथ दिएको थियो, हतियार पठाइदिन्थ्यो, बारुद पठाइदिन्थ्यो,
सबै कुरा दिएको थियो। उताबाट अलिकति रोकिने बित्तिकै यिनीहरूसँग छ के, यिनीहरूका सक्कली मान्छे त भेडा चराउँदैछन् अहिले गल्फमा, जीवनको आहुति दिइसकेका छन् ती 70,000 मान्छेहरूले। गर्नुभयो के उहाँहरूले? पछि त्यहाँ लगेर 4 लाख रुपियाँमा बिकाएको बेचिदिएको होइन, तिम्रो भाडा यही हो भनेर दिएको होइन। रुँदै मेरो ती दाजुभाइ दिदीबहिनी गएनन्, कसैले अयोग्य हौ भनेर अयोग्य भनेर हटाइदिए, कसैले अलिकति पैसा दिएर हटाइदिए, कोही खाडीमा गएर काम गर्दैछन्। र ती मान्छेहरू मुलुक बनाउन मुलुकको लागि चाहिँ लाग्नुपर्ने हो नि त, ती सुन्दर मान्छेहरू। अब हेर्नु अझै मैले मलेसियामा सबैभन्दा अप्ठ्यारो काम गर्ने चाहिँ नेपाली अरे। एकदम त्यो घाममा बाटो खन्नेदेखि लिएर एकदम जोखिमपूर्ण कामहरू नेपालीले गर्नुपर्ने थोरै पैसामा। त्यस्तै गरेर वर्ल्डका बेस्ट स्टेडियमहरू बनाउँदैछन् नेपालीहरूले अर्काको मुलुकमा। संसारको सबैभन्दा अग्ला टावरहरू बनाउँदैछन् अर्काको मुलुकमा। फ्याक्ट्रीमा काम गरेर राम्रा राम्रा गाडीहरू बनाउँदैछन् अर्काको मुलुकमा। त्यो पनि ज्यान जोखिममा राखेर, ज्यान सबैभन्दा जोखिम ज्यान पारेर। तिनीहरूलाई पनि त आफ्नो घरमा बस्न मन थियो होला, आफ्नो आमा आफ्नो बुवासँग बस्न मन थियो होला, साना साना छोराछोरी खेलाउन मन थियो होला ती मेरा दाजुभाइ दिदीबहिनीलाई। कति विवश पारिदिएको यिनीहरूले। यी गणतन्त्रवादी नेताहरूले तिनीहरूको बारेमा किन कहिले सोचेनन् डाक्टर साहब? नेपालमा परिवर्तन भएको 31 वर्ष भयो परिवर्तन भएको। हेर्नुहोस् त, यिनीहरूले बहुदलीय व्यवस्था स्थापना भएको 46 सालदेखि आजसम्म हिसाब गऱ्यो भने 32 वर्ष भयो। 32 वर्षसम्म पनि यिनीहरूले ती तपाईँले इङ्गित गरेका मान्छेहरूको बारेमा सोच्दैनन् भने कसका लागि सोचेर राजनीति गरिरहेछ? होइन, उनीहरूले त आफ्नो छोराछोरीको लागि त सोध्छन् नि त। छोराछोरीको लागि सोध्छन्, आफ्नो साथी सर्कलको लागि सोध्छन्, पैसा कमाउँछन्, आफ्नो लागि सोध्छन्, आफ्नो लागि सोचेका छन्। त्यसकारण अझै तपाईँले अझै इन्ट्रेस्टिङ कुरा पनि भनिदिन्छु। मैले भनिसकेँ, अस्ति पनि दोहोऱ्याउँदिनँ। बच्चादेखि नै म एउटा लेफ्ट आइडियोलोजीमा हिँडेको मान्छे हो। पञ्चायती व्यवस्थाको विरोध गर्दै हिँडेको हो। भित्ता नारा, सबै नारा जुलुस र सङ्घर्षहरूमा लिड गरेको मान्छे हो। तर त्यही व्यवस्थाभित्रैबाट मैले पढ्न पाएँ, ल डक्टर बन्न पाएँ। विरोध गर्दैछु, उसको ठाडै विरोध गर्दैछु, थाहा छ सबैलाई। त्यही व्यवस्थाभित्रबाट छात्रवृत्ति पाएर पढ्न पनि पाएँ। त्यो पो डेमोक्रेटिक रहेछ त। त्यो सिस्टम पो मैले हिजो विरोध गरेको सिस्टम चाहिँ डेमोक्रेटिक रहेछ। अहिले मैले एमाले भइन भने कुनै पोस्टै पाउँदिनँ, सिद्धियो कुरो। सत्तामा उनीहरू छन्। काङ्ग्रेसको सरकार आएको बेलामा म काङ्ग्रेस भइन र झोले भइन भने मलाई पोस्टै दिँदैनन्। को डेमोक्रेटिक? उनीहरू चाहिँ डेमोक्रेटिक। हिजो बरु कतै निसाब पाइन्थ्यो, अहिले निसाब पनि पाइँदैन। भनेपछि राज संस्था पहिला ल्याउन, सेरिमोनियल हेड ल्याउँदै जाउँ, आर्मीहरूले साथ दिनु पर्यो। र अहिलेको तमाम यो जुन हाम्रो यो सेक्युरिटी सिस्टम भन्छ नि, हरेक चाहिँ मुलुक सुरक्षा दिएर राख्ने यो सिस्टमले नन कोअपरेसन उनीहरूलाई गरिदेऊ भन्छु म। गर्नै पर्छ भन्ने छैन नि त। उसले आफ्नो गोजीको पैसा दिएको हो र मेरो ढिकुटी पो बडो तलब खाएको हो त। त्यो ढिकुटी भनेको त नेपाली जनताले ट्याक्स चाहिँ उहाँहरू लगाउने, सबै ट्याक्स लाउने र सुविधा केही पनि नदिने। म नगरपालिकामा छु अहिले, मसँग न ढल छ, न पानी छ, न बाटो छ। मैले किन ट्याक्स तिर्ने? मैले तिर्नुपर्छ। राज्यको दायित्व त उहाँहरूले फुलफिल गर्नुभएको छैन र गर्नु पनि छैन उहाँहरूलाई। तपाईँ हिँड्नुहोस्, तपाईँलाई म ढल पनि छैन, पानी पनि छैन, बत्ती पनि छैन, केही पनि छैन, ट्याक्स मात्रै छ। बाहिरबाट त्यत्रो रेमिटेन्स आएको छ। अब यहाँ धेरै कुराहरू छन्, भन्नुहोस् डाक्टर साहब। रेमिटेन्स आएको छ, तिनै छोराछोरीहरूलाई तिनीहरूलाई चाहिँ मुलुकभित्र फर्काएर उनीहरूको के ज्ञान छ? मलाई दक्षिण कोरियाबाट फोन आएको छ, टिम छ। मकैको ढोडबाट हामी कागज बनाइदिन्छौँ, देशभरिका मकैका ढोड मात्रै दिनु हामीलाई भनेको छ। अलिकति इन्भेस्ट गरिदिए हुँदैन राज्यले? त्यस्तै अरू कुरा छन् यहाँ। देशभरिका बाँझो जमिन, हामी सबै बाँझो जमिनहरूमा इन्भेस्ट गर्ने मान्छे पनि ल्याइदिन्छौँ र उत्पादन भएको चिज बाहिर पुर्याइदिन्छौँ र पैसा दिन्छौँ। किसानको हातमा र उत्पादन गर्ने मान्छेको हातमा क्यास हुन्छ, क्यास त्यो पनि दिन्छौँ भन्दैछ। खोइ ल्याएको? कल कारखानाहरू खोलिदिने विज्ञहरू छन्, खोइ ल्याएको? ल्याउँछन्? ल्याउँदैन। फेरि झुटो सपना देखाउँछन्। एकैचोटि 700 बाटाका शिलान्यास गरिदिन्छन्, यस्तो र उस्तो भन्छन्, फेरि झुक्क्याउँछन्। र सबै स्वदेशमा रहेका र संसारभरि रहनुभएका सबै दाजुभाइ दिदीबहिनीहरू
फेरि पनि नमस्ते गर्छु, विनम्रतापूर्वक तपाईँहरूलाई म नमन पनि गर्छु। तपाईँ भ्रममा नपर्नु, नेपालको भविष्य सुन्दर छ। छिट्टो घरमा आफ्नो हातमा भएको सिप जागर लिएर आउनु, राज्यको ढिकुटी तपाईँहरूमा लगाइन्छ र राष्ट्र निर्माण गरिन्छ। अब नि डाक्टर साहब, तपाईँले कम्तीमा 5 दशकभन्दा बढी पार गर्नुभयो। हजुर। यति बेला आएर लेफ्ट छोड्नुपर्छ भन्ने तपाईँले बल्ल बुझ्नुभयो डाक्टर साहब। हजुर। अब तपाईँ जस्तै मान्छेहरू जो लेफ्टमा लागेका छन्, जो डेमोक्रेसी भनेर काङ्ग्रेसमा लागेका छन्, उनीहरूले पनि तपाईँ जस्तै 5-6 दशक पर्खेर बुझे भने त देश बनाउन ढिला हुने भयो नि त डाक्टर साहब। महत्त्वपूर्ण कुरा त यहाँ छ। राम्रो प्रश्न सोध्नु भयो। मलाई त्यति लाग्यो, तर अब त्यति लाग्दैन, किनभने अहिले यस्तो फास्ट यो कम्युनिकेसन छ नि। अब मैले यति बोलेको कुरा अस्ति तपाईँले लिनुभएको इन्टरभ्यू विश्वभरि नै गयो, 2-3 दिनको बिचमा विश्वभरि नै गयो। जबकि पहिला जाँदैन थियो नि त, पहिला त केही पनि थिएन। उयो रेडियोले दियो भने हुन्थ्यो, नभए सुन्नु पर्थ्यो, कुरा महिनौँ लाग्थ्यो र धोका परियो। अब त प्रष्ट यसकारण धोका आयो भन्ने बित्तिकै त संसारले हेरि नै हाल्छ, त्यति फास्ट छ। एक अर्को कुरो, अहिलेको जेनेरेसन जुन जेनेरेसन छ नि, मभन्दा 100 गुणा इन्टेलिजेन्ट छ। मेरो भाइ बहिनीहरू अहिले त्यति इन्टेलिजेन्ट छन् कि अब उनीहरूलाई बुझ्न टाइमै लाग्दैन, एकदम ब्रेन पनि छन्। ल म भनिदिन्छु तपाईँलाई, मेरो स्टुडेन्ट वर्ल्डको साइन्टिस्ट। तपाईँ अस्ट्रेलियातिर जानुहोस्, मेरा स्टुडेन्टहरू त्यो लेभल, डक्टरको पनि टप लेभलमा छन्। युएसएमा जानुहोस् त्यस्तै छन्, गोल्ड मेडलिस्टहरू छन्, 101 ब्रेन छन्, तिनीहरू आउन चाहन्छन्। तर नि डाक्टर साहब, कस्तो महत्त्वपूर्ण ठाउँमा ल्याइदिनु भयो डाक्टर साहबले भने तपाईँले टप डक्टर बनाउनु भयो, ब्रेन ड्रेन भएर विदेशमा जानुपर्ने बाध्यता भयो, बौद्धिक पलायन भयो भन्छौँ नि हामी डाक्टर साहब। फर्स्टमा सधैँभरि खट्किने विषय के छ भने तपाईँले बनाएका टप डाक्टरहरू, टप साइन्टिस्ट, ओल्डको टप साइन्टिस्ट भएर विदेशमा बसे। नेपालको राजनीतिमा उनीहरूको चासो भएन। नेपालको राजनीतिमा जहिले पनि लास्ट बेन्चहरू फ्रन्ट पोलिटिक्समा आए। फ्रन्ट बेन्चमा भएर पढ्नेहरू ब्रेन ड्रेन भएर विदेशमा गए। अब तपाईँहरूसँग के त्यस्तो भिजन छ कि क्लासका, स्कुलका, क्याम्पसका फर्स्ट बेन्चहरू पोलिटिक्सको फर्स्ट फ्रन्ट लाइनमा आउने र उनीहरूले देश चलाउने, पोलिसी बनाउने? अझै दुःखद कुरा के छ भने फर्स्ट बेन्च पढ्नमा अब्बल हुन्छ, लोकसेवामा नाम निकाल्छ, ऊ जाने भनेको मुख्य सचिवभन्दा माथि जाने ठाउँ छैन। तर लास्ट बेन्च गएर नीति नियम बनाउँछ, मन्त्री बन्छ, उसैले उनीहरूलाई चलाउनु पर्ने अवस्था छ। तपाईँले बनाएका ती क्रिम मान्छेहरू बाहिर छन्, लास्ट बेन्चमा बस्ने मान्छेहरू पोलिसी बनाउने छन्, प्रधानमन्त्री छन्, मन्त्री छन्, अनि देशको विकास कहिले हुन्छ डाक्टर साहब? ती फर्स्ट बेन्च त राजनीतिमा आउने वातावरण कसरी बनाउनुहुन्छ? एकदम यो पनि अर्को एकदमै महत्त्वपूर्ण र समसामयिक प्रश्न सोध्नु भयो तपाईँले। अहिलेको सिनारियो के छ भने नि 100% 100 जना मैले विद्यार्थी निकालेँ भने करिब 33% जति चाहिँ बाहिर गएका छन्। 33% यही भ्यालीमा छन्। डक्टरको मात्रै कुरा गर्ने हो भने बाँकी जिल्लामा छन्। अब हाम्रो ब्रेन चाहिँ ड्रेन भयो भन्ने हाम्रो सोचाइ छ। म सबैतिर पुगेँ क्या, सबैतिर, युएसए, अस्ट्रेलियातिर भन्नुहोस्, अब जापान भन्नुहोस्, युके भन्नुहोस्, जता गएको छु, जहाँ नेपाली पुगेका छन्। अहिले हाम्रो प्रोडक्टकै मात्रै कुरा गर्नुहुन्छ भने त ऊ हुँदासम्म त अरूले जब पनि पाउँदैन। त्यस्तो छ क्या नेपालीहरूको चाहिँ एउटा मेहनत पनि। त्यस्तो ओरिजिनल प्रडक्ट उत्पादन भयो, क्रिम छ क्या हामी, र आउँदै पनि छन् नि त, गएका मात्रै छैनन्। हामीलाई ब्रेन चाहिँ ड्रेन भयो भन्ने एउटा चिन्ता छ, तर त्यहाँ बसेर पनि कुनै न कुनै रूपबाट उनीहरूले नेपाललाई फिडब्याक दिइराखेका छन्, हामीले गेन पनि गरिरहेका छौँ। त्यसरी पनि हामीले बुझौँ, सुन्नु। अर्को कुरो, अब यहाँ उनीहरूले भने अनुसारको गभर्मेन्टले गरिदिँदैन, यो पक्का हो, उनीहरूलाई गर्नु नै छैन। तर मेरो मुलुक त संसारभरि पनि त पुग्यो नि, संसारले चिनेन र। इन्ट्रेस्टिङ कुरा भनिदिन्छु, म एकचोटि अस्ट्रेलियामा पुगेको थिएँ, अनि मेरो स्टुडेन्टहरू चाहिँ त्यहाँको एकदम हाई लेभलमा छन् क्या, डक्टरहरू कन्सल्टेन्ट लेभलमा छन्। गाडीमा हुँदाहुँदै अस्ट्रेलियनहरूले फोन गर्छ, सर
यस्तो छ, यसमा के गरौँ भन्दाखेरि मेरो स्टुडेन्टले चाहिँ फोनबाटै यसलाई यस्तो गरिराख, हामीले यसरी आउँदैछौँ भनेर भन्ने पनि छन्। ल सरलाई आज जाउँ हाम्रोतिर भनेर लिएर जानुभयो। एउटा होल कम्युनिटी छ क्या, होल कम्युनिटी। त्यो घरमा यसो गर्दाखेरि त्यतिखेर स्वस्तानी चल्थ्यो, घर घरमा स्वस्तानी पाठ भइरहेछ। अस्ट्रेलियामा आमा बुवाहरूले स्वस्तानी पाठ गर्दै हुनुहुन्छ। छक्क परेँ म। कम्युनिटी नै पुरै नेपाली कम्युनिटी छ, नेपाली संस्कार छ, झन्डा छ, नेपालीहरू सिडनीमा भेला हुन्छन्, ठाउँमा भेला हुन्छन् र मुलुकको चिन्तन मनन गरेका छन्। त्यसकारण हाम्रो ब्रेन चाहिँ ड्रेन मात्रै भएको छैन। अहिले अर्को पनि एउटा राम्रो उदाहरण भनिदिन्छु। मेरो एकजना म्याक्स बाबु भन्ने हुनुहुन्छ अहिले सिडनीमा। उहाँ चाहिँ नम्बर 1 अहिले उहाँको चाहिँ त्यो एभरेस्ट बुचरी भन्ने छ, नम्बर 1 हो अस्ट्रेलियाभरिकै, नम्बर 1 हो, गोल्ड मेडलिस्ट हो। उहाँले धेरैजना मान्छेलाई जब दिएर राखेको छ, इन्क्लुडिङ अस्ट्रेलियन नागरिकलाई पनि आफ्नो जबमा राखेको छ। उहाँले के भन्नुहुन्थ्यो भने, म काठमाडौँ, पोखरा र धरानमा अस्ट्रेलियामा जस्तो चाहिँ एक्ज्याक्टली त्यही सिस्टमको म यहाँ गरिदिन्छु र सयौँ मान्छेलाई रोजगारीहरू म दिन्छु, मलाई वातावरण मात्रै चाहियो भनेर सोच्ने पनि छन्। हेर्नु अब धरानमा यहाँ अस्ट्रेलियन स्ट्यान्डर्डको उताबाट फर्केर आएका डक्टरहरू पनि फर्केर आएर यहाँ काम गरिरहेछन्। मसँग त को आए भन्ने कुरो म हेर्दैछु। अर्को कुरो, धेरै हामीले चिन्ता पनि नगरौँ, वसुदैव कुटुम्बकम भन्छौँ, अमेरिका पनि हाम्रो, अस्ट्रेलिया पनि हाम्रो। तर मैले फोकस गर्न खोजेको कुरो नि डाक्टर साहब, जसरी पोलिटिक्समा ती क्रिम ब्रेन्डहरूको आकर्षण भएन क्या नेपालको पोलिटिक्समा, उनीहरू वितृष्णा जगाइरहेछन्। नेपालको नेता, नेपालको राजनीति, नेपालको राजनीतिक दल भन्ने हो भने नाक खुम्च्याउँछन् क्या। तर अमेरिकाकै कुरा गरौँ, बराक ओबामाका कुरा गरौँ, डोनाल्ड ट्रम्प जस्तो भए पनि देशको लागि त गरेका थिए, डोनाल्ड ट्रम्पको कुरा गरौँ, अहिले जो बाइडेनका कुरा गरौँ, अथवा अरू देशका मान्छेहरूको कुरा गरौँ, त्यहाँको राजनीतिक नेतृत्वप्रति मान्छेहरूको एक प्रकारको आकर्षण छ क्या। हामी कहाँ राजनीतिक नेता र दल भन्दा बित्तिकै आउने पुस्तामा त्यो आकर्षण किन भएन? अझ भन्यो भने फर्स्ट बेन्चमा चाहिँ पोलिटिक्सप्रति आकर्षण किन बनेन डाक्टर साहब? तपाईँले एकदम राम्रो भन्नुभयो। तपाईँ क्यानाडामा प्रधानमन्त्री हुनुहुन्छ अथवा न्युजिल्यान्डमा प्रधानमन्त्री हुनुहुन्छ भने तपाईँ एजुकेटेड हुनैपर्छ, तपाईँ सिम्पल हुनैपर्छ, तपाईँ बाटोमा एक्लै हिँड्न सक्नैपर्छ, नभए तपाईँको इन्ट्री छैन। तपाईँ अन्डर एसएलसी हो भने तपाईँलाई मन्त्रीमा गन्दैन क्या त्यतातिर। अब हाम्रोमा विडम्बना के भइदियो भने हामी पढाइपट्टि लागिहालियो। जस्तै मेरै कुरा गर्नुहुन्छ भने म त फर्स्ट भयो नि त, मैले पढेँ, डक्टर भएँ, बिरामी जाँच्नुपर्छ भनेर अकुपाई त्यता भइहालेँ। बाँकी रहेको समय उहाँहरूलाई विश्वास गरेर झोला बोकेर हिँडिहालेँ। तर अब त्यसो नगर्ने, त्यसकारण त हामीलाई 2/3 भनेको त एजुकेटेड मान्छेहरू। र तिमी इन्जिनियर हौ, पढाइमा सार्प छौ, आफ्नो सम्हाल। तिमी पाइलट हौ, सम्हाल पुरै। लकिली म भन्छु, खुसी साथ भन्छु, विजय लामाजीहरूसँग हिजो हाम्रो भर्खर मात्रै कुरा भएको छ। एकदम देशभक्त मान्छे हो, आफ्नै हातबाट चामल बाँड्दै हिँड्नुहुन्छ, राज्यले नगरिदिएको कारणबाट। भोका मान्छे कहीँ छन् कि भन्दै हिँड्नुहुन्छ। त्यो सेक्टरसँग हाम्रो कुरा भयो, कृषिका विज्ञहरूसँग कुरा भयो, अर्थका विज्ञहरूसँग कुरा भयो, डक्टरको विज्ञहरूसँग कुरा भयो, इन्डस्ट्री चलाउने मान्छेहरूसँग कुरा भयो र हाम्रो 300-400 को पुल अहिले बनेको छ। अबको पोलिटिक्स भनेको एजुकेटेड मान्छेहरूले गर्ने हो। यिनीहरूले लुटेको सम्पत्ति फिर्ता ल्याउने हो। मैले यहीँनिर जोड्न खोजेँ कि डाक्टर साहब, जस्तो मेरै आँखाले देखिरहेछ कति भुक्तभोगी छन् यहाँ युवाहरू भने विश्वविद्यालयबाट मास्टर डिग्री पास गरिसकेपछि अब मन्त्री प्रधानमन्त्री कति पढाइ हुन्छन् त्यो मैले भनिरहन पर्दैन। बल्ल बल्ल एसएलसी +2 गरेका मन्त्री हुन्छन्, प्रधानमन्त्री हुन्छन्। मास्टर डिग्री गरेको मान्छे कि उनीहरूको झोला बोक्नुपर्ने बाध्यता छ कि उनीहरूको पछि लागेर उनीहरूको चाहिँ गुणगान गाएर चाकरी गरेर जागिर खानुपर्ने अवस्था छ? त्यसैमा हाम्रो मिस्टेक भयो। नियुक्ति पाउनु पनि त्यस्तै छन्। अहिले के भयो भने विशेष गरी हाम्रो जस्तो गरिब मुलुक, गरिब त म मेरो मातृभूमिलाई बनाइयो होइन, गरिब त हुँदै होइन। संसारको सबैभन्दा रिचेस्ट र मोस्ट ब्युटिफुल कन्ट्री कहीँ छ भने नेपाल नै हो। त्यही मिस्टेक भएको थियो र त्यसलाई करेक्सन गर्नु अब तपाईँहरूले गर्नुहुन्छ डाक्टर साहब। त्यो हामीहरू गर्छौँ। हामी जस्ता युवाले विश्वास गर्ने आधार के छ तपाईँहरू? हामीहरू हिँड्छौँ। भोलि यो कोरोना डाउन हुने बित्तिकै हाम्रा सबै कुरा राख्छौँ र फिडब्याक पनि लिन्छौँ र क्राइटेरिया बनाउँछौँ।
क्राइटेरिया बनाउँछौँ, त्यो क्राइटेरिया म पर्नुपर्छ भन्ने छैन मलाई। भोलि त्यति बेला राम्रो मान्छे खोज्नुहुन्छ कि हाम्रो मान्छे खोज्नुहुन्छ? नातावाद खोज्नुहुन्छ, कृपावाद खोज्नुहुन्छ कि प्रतिस्पर्धा खोज्नुहुन्छ? तपाईँको राजनीतिक आस्था खोज्दैनौँ, किनभने मैले तुरन्तै मैले वास गर्न सक्दिनँ। तपाईँले 20औं वर्षदेखि तपाईँको भित्र पसेको राजनीतिक आस्था जेसुकै होस्, ल तपाईँ काङ्ग्रेस हुनुभयो अरे, म कम्युनिस्ट भएँ अरे, तर तपाईँलाई कृषिको बारेमा एकदम राम्रो ज्ञान छ भने त्यो तपाईँको जिम्माको कुरा पर म हस्तक्षेप गर्दिनँ, जुनसुकै राजनीतिक आस्था लिनुहोस्। तर नि डाक्टर साहब, तपाईँ त भुक्तभोगी हो नि। 46 सालको परिवर्तन हुँदाखेरि यी दलहरूले 36 सालमा विद्यार्थीले त्यत्रो विद्रोह गर्दाखेरि, होइन त्यो गर्दाखेरि तपाईँहरूलाई एउटा, तपाईँ त त्यसको भुक्तभोगी किन हो भने तपाईँहरूलाई एउटा प्रजातन्त्रको एउटा पाठ सिकाइयो, बहुदलको पाठ सिकाइयो, समाजवाद साम्यवादसम्म पुग्ने तपाईँहरूले त्यो किसिमको भूत चढाइयो र आकर्षित हुनुभयो। आखिर त्यो त फिक्का रहेछ, त्यो त उनीहरूको लागि एउटा नाटक मञ्चन रहेछ भन्ने पुष्टि भयो नि डाक्टर साहब। अब त्यसै गरी तपाईँहरूले जुन आश्वासन देखाउनु भएको छ, भोलि ठ्याक्कै त्यही भइदिन्छ कि भनेर कति मान्छेहरू चिन्ता गर्छन्। चिन्ता गर्नु स्वाभाविकै छ, हन्डर खाए नि त, धेरै नै हन्डर खाए, धेरै नै धोका खाए, तर त्यसरी हाम्रो धेरै निराशावादी पनि नहौँ, किनभने यस मुलुकमा बिपी कोइराला पनि त जन्मेका थिए नि त, किशुनजी पनि त जन्मिनु भएको थियो, मदन भण्डारी पनि जन्मिनु भएको थियो, पुष्पलाल पनि जन्मिनु भएको थियो, मनमोहन अधिकारी ज्यूहरू पनि जन्मिनु भएको। भनेपछि होप गर्ने ठाउँ धेरै छ क्या। भनेपछि यो मुलुकले फेरि तपाईँले अघि नाम लिएका पात्रहरू खोज्या हो? त्यस्तो आउँछन् भने त हो नि, फेरि बिपी नै हुने हो, जन्म पाउनु हो, उहाँ किशुनजी जस्तो सामान्य जीवन बिताउने र सुरै र एउटा चाहिँ नि छातामा जीवन बिताउने एउटा सात्विक मान्छे एउटा चाहिँ पाउने हो भने त खोजेको हो नि त। म काङ्ग्रेस हुँ कि कम्युनिस्ट हुँ कि अर्थको हुँ, मलाई अर्थ छैन, मुलुक बनाउने मान्छे मलाई चाहियो र विश्वास गर्न पर्यो मैले। अब नि डाक्टर साहब, हजुर, तपाईँको शरीरमा कम्युनिस्टको रगत बगेको थियो नि, हजुर, अब त्यो रगत छ कि छैन शरीरमा? 10 वर्ष जति लाग्यो पखाल्नलाई। नयाँ रगत भरिसक्नुभयो? 67 सालदेखि म यिनीहरूको सबै कुरा जब प्रष्ट बुझेँ नि, अब त मैले भन्न मिल्यो नि त। एकचोटि माधव नेपालले अहिलेका प्रधानमन्त्री खड्ग ओलीलाई के भने थाहा छ? के भनेर? त्यो टिभीमै भने हुन्, एकचोटि मात्रै नै रिपिटेडली टिभीमा आएको छ। देखान त भन्नुहुन्छ भने म रिक्वेस्ट गरेर त्यो प्रसारण गर्ने ठाउँमा गएर भनिदिन्छु। माधव नेपालले सार्वजनिक रूपबाट के भने यी खड्ग ओली भनेका शहीद पत्नी ताक्छन् यिनले, यस्ता फटा हुन्, यिनको बोलीको टुङ्गो छैन, बोल्न आउँदैन, ढङ्ग आउँदैन, लोभी पापी के दुनियाँभरि एउटा महासचिवले अर्को मुलुकको हुनेवाला प्रधानमन्त्री, त्यतिखेर प्रधानमन्त्री नै हुनुभएको थियो होला, टिभीमा सार्वजनिक गरे। माधव नेपाल भनेको यस्तो हो भनेर केपी ओलीले भनिसके। यता बाबुरामले उसलाई भन्छ, उसले उसलाई भन्छ भनेपछि उहाँहरूको पोल खोलाखोल मात्रै निकाल्दाखेरि पनि कुरो सक्यो। अख्तियार जो भनिन्छ, अख्तियारमा सबैको फाइल छ, क्यान्टनमेन्टको पैसा कति छ, फलानाले जोडेको कति छ, सबैको छ, त्यो खोलिँदैन। मलाई लाग्थ्यो खड्ग प्रसाद ओलीले चाहिँ अलिक हिम्मत गर्छन् र एक दुईजनाले पक्रिन्छन् कि भन्ने कता कता लागेको थियो। एउटालाई मात्रै पक्रिदिएको भए पनि उनको देशभरिका मान्छेले जय जयकार गर्थे। तर उहाँको सरकार पनि ओम्नी र यतिमा मुछिएकै छ त। त्यसकारण सकेन र सक्दैन पनि, फेरि भ्रम पर्न सक्छ। तर तपाईँप्रति केही मान्छेहरूको एउटा टिप्पणी के छ भने डाक्टर साहब, जस्तो यदि मार्क्स हुनुहुन्थ्यो भने उहाँले पनि गीतालाई आफ्नो सिद्धान्त बनाउनुहुन्थ्यो, गीतालाई नै उहाँले पथ प्रदर्शक मान्नुहुन्थ्यो भनेर डाक्टर साहबले भन्नु, त्यो धेरै मान्छेले रुचाए। अलिक बढी जुन पार्टीमा बसेर काम गर्नुभयो, कतिपयले त रावणको विभीषणसँग पनि तुलना गरे। जसरी विभीषणले रामलाई साथ दिँदाखेरि रावणले हार्नुपर्ने अवस्था आयो, त्यसै गरी आफैले त्यत्रो वर्ष चाहिँ मेहनत गरेर बनाएको कम्युनिस्ट पार्टीका नेताहरूको यसरी छत्ताछुल्ल पाराले उहाँहरूका कुराहरू सार्वजनिक गरिदिँदा उहाँहरूलाई कमजोर बनाउने काम गर्नुभयो डाक्टर राम। उहाँहरूलाई कमजोर बनाउनै पर्छ र रावण उहाँहरू हो भने म विभीषण हुनैपर्छ। तर सैद्धान्तिक रावणको प्रवृत्तिलाई भनेको, यदि उहाँहरू रावण हो भने म विभीषण हुनुपर्छ र उहाँहरूलाई विनाश पारिदिनुपर्छ। मेरा जीवनका 50 वर्ष कोही जेलमा बसेर बिताएका होलान्, तर बाहिर बसेर सङ्गठन बनाउनु भनेको पनि चान्चुने कुरा थिएन। म डक्टरी पढ्ने मान्छे, जति मैले डक्टरी पढ्नमा लगाएँ त्यति नै मैले मेरो पार्टीमा लगाएको हो, मेरो बोल्ने अधिकार छ। मैले
पछि कार्ल मार्क्सलाई पनि पढेँ र सिधै भनिदिन्छु, कार्ल मार्क्सले उपनिषद पढ्न पाएको भए, वेद पढ्न पाएको भए कहाँ कम्युनिस्ट मेनिफेस्टो आउँथ्यो? वैदिक साम्यवाद, हाम्रो वेदमा नै साम्यवाद छ, सबैभन्दा प्योर साइन्स छ र वैज्ञानिक छ त्यो कुरा। त्यो चाहिँ हामी डढाउने, उनीहरूको लैलैमा लागेर संस्कृत ज्ञानको भण्डार हो, संस्कृत मात्रै बुझ्छ अबको साइन्सले, त्यसलाई हामी आगो लगाइदिन्छौँ। संस्कृत पढ्ने हाम्रा टिचरहरूलाई हामीहरू दर्दनाक किसिमले घाँटी रेटेर मारिदिन्छौँ, किरा पुत्रीहरूलाई मारिदिन्छौँ जनयुद्धको नाममा। सधैँ त्यस्तै खप्ने हो र होइन? जाग मेरा भाइ बहिनीहरू, हामीहरूलाई केही चाहिएको छैन। विश्वास गर, विश्वास गर्ने हामी आधा राइट टु रिजेक्ट, राइट टु कल ब्याक त्यो दिन्छौँ। मैले काम गरिन सकिनँ भने तुरुन्तै फिर्ता मलाई बोलाउनुपर्छ, तिमीहरूले र कारबाही गर्नुपर्छ। कारबाही यसरी गर भनेर पनि लेखिदिन्छौँ। टुडी खेलमा लगेर झुन्ड्याउने हो कि सिस्नो पानी लाउनु पर्ने हो कि के गर्नुपर्ने हो त्यो पनि हामी दिन्छौँ। सारा कुरा दिएर मात्रै हामी जाने हो, कसम खाएर जाने हो, झुटो कसम होइन। एजुकेटेड मान्छेहरू भन्दा अरूकोलाई दिने होइन। एजुकेटेड मान्छे भनेको ब्रेन, टप ब्रेनलाई मुलुकको टप ठाउँमा पुर्याइदिने हो, अनि मुलुक बन्छ। त्यो अन्तर्वार्ता हेरेपछि दुई थरी टिप्पणी भएका छन् डाक्टर साहब। म तपाईँलाई निर्धक्क रूपमा प्रश्न सोध्छु डाक्टर साहब। ओपनली छलफल गर्दैछौँ। केही थरी जो अत्यन्तै कम सङ्ख्यामा भएकाहरूले डाक्टर साहबलाई टिचिङ अस्पतालको डिनको विषयमा, डाक्टर साहबलाई कतिपय कुरामा डाक्टर साहबका आफ्ना यो यहाँ पुगेपछि मैले यसरी विकास गर्थेँ भन्ने चाहना भएको कुरालाई पनि गलत तरिकाले इन्टरप्रेट गरेर डाक्टर साहबले काहीँ कतै नियुक्ति नपाउँदाको कुण्ठा पो पोख्नुभयो कि? नम्बर 1 उनीहरूको प्रश्न। नम्बर 2 डाक्टर साहबले केपी ओलीलाई 1000 पटक भेट गर्न खोज्दाखेरि पनि भेट नपाएकोमा के पाउनलाई भेट गर्न खोजेका थिए त? आखिर त्यो लेभलमा पुगेको डाक्टर साहबले केपी ओलीबाट के चाहन्थे जुन कुरा नपाएपछि केपी ओलीमाथि खनिए भन्नेहरू छन्, उनीहरूलाई डाक्टर साहबले के जवाब? यसो छ, मैले इन्स्टिच्युट अफ मेडिसिनमा डिन हुन खोजेँ भने मैले अपराध गरिनँ, त्यो अवसरवाद होइन। म त्यहाँको सिनियर प्रोफेसर हो, जीवनको 45 वर्षसम्म मेरो त्यहाँ बितेको छ। मभन्दा कमजोर मान्छे डिन भयो, कोही 1 महिनामा गए, कोही 3 महिनामा गए। विद्यार्थी बिक्री गरे, अटैची लिएर त्यसको विरोध गरेको हो, मैले काम गर्न खोजेको हो, खोजेँ मैले। उहाँले दिएको भए पनि यी कुरा भन्थेँ अहिले म, अथवा म काहीँ भिसी हुन खोजेँ। मैले मुलुकमा बेटर योगदान गर्न सक्छु भन्ने मसँग कन्फिडेन्स छ, मसँग कन्सेप्ट छ। त्यो खोज्ने कुरालाई अवसरवादी भो नपाएर कुण्ठा व्यक्त गरौँ, कसैले भन्लान्, त्यो उहाँहरूलाई भन्ने छुट छ, मैले दिएँ। तपाईँ त्यही सोच्दै गर्नु। तर आजका दिनमा तपाईँ भिसीको कुरा गर्नुहुन्छ, मलाई त राष्ट्रपति पदै दिए भने पनि अर्थहीन छ। विश्वास गरे पनि भयो, नगरे पनि भयो। विश्व ब्रह्माण्ड छातीभित्र छ मेरो। अहिले के कुरा गर्नुहुन्छ राष्ट्रपतिको? त्यो डिन र भिसीको के कुरा? खोजेँ भने पनि खोजेँ त। 45 वर्षसम्म एउटै संस्थामा बसेको छु, एकचोटि डिन हुन खोजेँ त। तर मैले कसलाई खोजेँ भन्दा अन्डर मेट्रिकवाला प्रधानमन्त्रीलाई खोजेँ, अथवा एसएलसी पास गरेकोलाई खोजेँ। गलत त त्यहाँ भइहाल्यो। अब भेट्न कोसिस गर भन्नुभयो, किन पर्सनली इन पर्सन भेट पनि हुन्थ्यो। र मैले मुलुकको प्रधानमन्त्रीलाई भेट्न खोज्नुको कारण चाहिँ तपाईँले गोल्डन अपर्च्युनिटी पाउनु भएको छ, सल्लाह दिन चाहनुहुन्छ। म केही कुराको फिडब्याक दिन चाहन्थेँ। तर गलत अर्थमा बुझे मान्छेहरू केही पाउनलाई भेट्न खोज्यो होला। ल मैले भिसी खोजेँ भने पनि खोजेँ त, के भयो त? भिसी भएर राम्रो काम गर्छु भन्न मैले पाउँदिनँ। त्यसलाई अवसरको रूपमा लिने, कुण्ठाको रूपमा लिने, त्यो किन जरुरी थियो र? क्याम्ब्रिज युनिभर्सिटीको जब त 1992 मा छोडेर आएको। चाहे भने संसारको जुनसुकै कर्नरमा 1 महिनाभित्रमा म जब पाउने मान्छे हो। आई एम भेरी सेलेबल पर्सन। भिसी र डिनको कुरा केही पनि छैन, नदिएको हो। तर त्यसैको लागि भेट्न खोजे होइन, जरुरी छैन। त्यसको लागि किन भेट्नु पर्यो र? उहाँले दिनुहुन्न भन्ने त मलाई प्रश्नै थाहा हुन्थ्यो नि त। उहाँले भिसी नियुक्ति गर्ने होइन नि त। भिसी नियुक्ति गर्ने भनेको त सुटकेसले हो नि त। त्यो तपाईँ दिनुहुनेवाला थिएन। त्यो त म दिनेवालै थिइनँ नि त। त्यसकारण त्यो दिँदैन भन्ने मलाई थाहा थियो।
तर गरे के अब त भन्नु पर्यो मैले आखिर मेरो कुण्ठा भनेर तिमीहरू भन्छौ भने अहिले ल कर्णाली के कुरा गरौँ म कर्णाली दुर्गममा गएर काम गर्न खोजेको थिएँ त्यहाँका 10-12वटा जिल्ला बनाउन खोजेको थिएँ र संसारभरि म कुरा गर्दै थिएँ यो जिल्लालाई यसरी बनाउँछु भनेर म सिनियर प्रोफेसर महाराजनको चिफ भइसकेको मान्छे संसारभरिका भिजिटिङ प्रोफेसर भइसकेको मान्छे किताबको अथर भइसकेको मान्छेलाई चाहिँ भिसी नदिने एउटा भर्खर एसिस्टेन्ट लेक्चरर भर्खर अस्ति पुसमा भएको उसलाई चाहिँ मेरो टाउकोमा राख्ने त्यो चाहिँ न्याय भयो त एउटा एसिस्टेन्ट लेक्चररलाई चाहिँ दिने भिसी अनि उसको मातहतमा मैले काम गर्छु र अनि यो कुण्ठाको कुरा कहाँबाट आयो दिएनन् आक्रोश आउँछ दिएकै भए पनि यी कुरा त भन्थे किनभने मैले भन्नुपर्ने थियो मेरो प्राण छुट्नुभन्दा अगाडि कमसेकम अब एक दुईवटा इन्टरभ्यू अझै दिन्छु र देश र संसारभरिका दाजुभाइहरूलाई मेरो मनभित्रका कुरा राखेँ भने आर्यघाटमा प्राण पनि अलिक सजिलै छुट्ला मृत्यु देखेको मान्छे हो र मलाई भिसी हुन डिन हुनको लागि यही मुलुकै चाहिँदैन संसारको जुनसुकै कर्नरले पनि दिन्छ र त्यसरी मैले कुण्ठा व्यक्त गरेको होइन मैले भेट्न पाएको भए सूर्यहरू त्यहाँ के छन् राजन भट्टाई सट्टाईहरू छन् यहाँ यस्तो नाटक गरिरहेको छन् यिनीहरूले त्यो भिसीकै कुरैमा पनि त्यो कुरा अहिले म भन्दिनँ फेरि अर्को दिन कुनै एक डाडु पानीमा तपाईँहरू डुबेर मरे हुन्छ घात गर्नुभएको छ तपाईँहरूले राष्ट्रलाई डाक्टर साहब मैले यो प्रश्न सोध्न हुन्थेन हजुर भन्नु न मैले यो प्रश्न यो प्रश्न सोधिहालेँ डाक्टर साहबलाई अलिकति केही आक्रोशित पनि बनाएँ म क्षमा प्रार्थी छु मैले जुन सोधेँ नि अघि त्यो प्रश्न सोध्न हुन्थेन सोध्न हुन्थ्यो मान्छेलाई त्यस्तो लाग्यो होला भिसी नपारा करायो भन्ने लाग्न सक्छ नि त उहाँहरूले सोचे भयो त्यही सोचिराख्नुहोस् तपाईँहरू भइहाल्यो अब नि डाक्टर साहब जस्तो त्यो कुरा त डाक्टर साहबले आज क्लियर गर्ने मौका पाउनुभयो विश्वभरका दाजुभाइले फेरि त्यो कुरा पाउनुहुन्छ त्यो सोध्ने सीमित मान्छे मात्रै थियो फेरि अर्को एउटा सङ्ख्या छ जुन अलि अधिक सङ्ख्या छ जसले मार्क्सवादलाई गीता मान्यो उति बेला मार्क्सलाई लेनिनलाई कार्ल मार्क्सलाई चाहिने एउटा पथ प्रदर्शक मान्यो त्यो मान्छेले आज कम्युनिस्ट सिद्धान्तलाई तिलाञ्जली दियो यो त भ्रम रहेछ भनेर निस्क्यो भने अब यी कम्युनिस्टका ढोङ गर्नेहरूको पनि टेक्ने ठाउँ त परालका खुट्टा भए अब यिनीहरूको यसै गरी अवसान हुन्छ भनेर खुसी हुने मान्छेहरू पनि छन् जुन डाक्टर साहबले प्रस्तुत गर्दा धेरै मान्छे खुसी पनि भएका छन् उहाँहरूलाई के भन्नुहुन्छ खुसी हुनेको सङ्ख्या हजारौँको सङ्ख्या होइन लाखौँको सङ्ख्या छ धेरै अधिक छ किनभने त्यो डेड सिस्टम हो क्या त्यो फेल भएको सिस्टम हो कार्ल मार्क्सले आफ्नो समयमा त्यतिखेरका मजदुरहरूका कुराहरू आएका छन् उहाँले धर्मलाई अफिम भनेको त्यतिखेर क्रिस्चियनिटीलाई भनेको हाम्रो वेदलाई भने होइन किनभने मेरो धर्मशास्त्र यो त विज्ञान हो र यसले चाहिँ कन्भर्ट पनि गर्दैन कसैलाई दुःख पनि दिँदैन वसुधैव कुटुम्बकम भन्छ भनेपछि कार्ल मार्क्स कति खुसी हुन्थ्यो होला वेदमा चाहिँ यसो पो भन्दो रहेछ पूर्वीय दर्शनमा त यस्तो पो रहेछ त भनेर कति खुसी हुन्थ्यो होला कार्ल मार्क्स जस्तो एउटा न्यायप्रेमी मान्छे उनको हरेक कुरा ऊ मात्रै होइन मार्क्स लेनिन स्टालिन माओ यो सबै यिनीहरूको सबै हामी कण्ठाग्र मुखाग्र पार्थ्यौँ तर पृथ्वीनारायण शाह चाहिँ पढेनौँ हामीहरूले आफ्नो राष्ट्र निर्माता पढ्नु छैन शालिग ढाल्न खोज्यौँ शालिग त अब बाबुरामजीहरूले उता इन्डियातिरको इसारामा हान्न लगाएको हाम्रा सोझा दाजुभाइ दिदीबहिनीहरूलाई अहिले पनि पृथ्वीनारायण शाहलाई विरोध गर्ने जमात छ क्या डलर पाउँछन् उनीहरूले आङ्काजी शेर्पाहरू फोटोमै थुक्छन् त्यति गरे बापत डलर पाएका छन् नि त उनीहरूले कुरो चाहिँ त्यतापट्टि छ तर राष्ट्रवादीका अगाडि कसैको केही लाग्दैन क्या अब नि डाक्टर साहब हजुर अलिकति आज पनि डाक्टर साहबले आफ्ना पूर्व सहकर्मीहरूप्रति अलिकति आक्रोश पोख्नुभयो जस्तो विष्णु पौडेलमाथि प्रश्न उठाउनुभयो झलनाथ खनालमाथि प्रश्न उठाउनुभयो अब विष्णु पौडेल केपी ओलीको यति विश्वास पात्र हुनुहुन्छ केपी ओली अहिले सत्तामा हुनुहुन्छ कसले प्रश्न उठाउन सक्छ र विष्णु पौडेलमाथि तपाईँहरूले प्रश्न उठाउनु भयो हामी होइन अब त्यसकारण मैले भनेको हामी धेरै युनाइटेड भइसक्यौँ र विश्व नै छ अब उहाँहरूले जालसाची गर्नु होला अथवा मेरो चरित्र हत्या गर्नु होला कुण्ठा पोको भेट्न पाएन भन्नु होला हरेक गर्नु होला तर म पनि राजनीति गरेको मान्छे हो उहाँहरूले केसम्म गर्न सक्नुहुन्छ भन्ने अलिअलि बुझेको मान्छे पनि हो अब त तपाईँ पनि मसँग हुनुहुन्छ 70 लाख नेपाली पनि मसँग छन् देशभरिका दाजुभाइ पनि मसँग छन् मलाई के को डर तर केपी ओलीप्रति फेरि केही मान्छेहरूले सकारात्मक भाव प्रकट गरिरहेछन् क्या डाक्टर साहब यो परिवर्तन यो संविधान च्यात्न केपी ओली विद्या भण्डारीहरू उद्धत भएका छन् डाक्टर बाबुराम भट्टराईले
वैशाख 14 गते मध्यरातमा भेटेर केही घटना घट्दै थियो तर म अहिले भन्दैन, केही समयपछि नेपालीहरूको अगाडि सार्वजनिक गर्छु, मैले केपी ओलीलाई भेट्नै पर्ने बाध्यता थियो भनेर बाबुराम भट्टराईले भने। कतिपय मान्छेले विश्लेषण के गरे भने नेपालमा सेनाले कु गर्दै थियो अथवा राजा आउँदै थिए, जुन कुरा बाबुरामले केपी ओलीलाई भन्न गए भनेर केपी ओली नै राजा ल्याउने तयारी गर्दैछन् भनेर बाबुराम, प्रचण्ड, शेरबहादुर, माधव नेपालहरू आरोप लाउँछन्। भनेपछि तपाईँ र केपी ओलीहरू नजिक हो अथवा टाढा हो अथवा के हो डाक्टर? अब भनिहाल्ने भेटै पाएको छैन। यदि उहाँले त्यसो गर्न खोजेको हो रहेछ भने चाहिँ म चाहिँ धेरै खुसी हुन्छु। तपाईँको यो टेलिभिजन त हेर्नु होला, मैले भेट्न नपाए पनि सायद हेर्नु होला अथवा कसैले सुनाइदेला, सूर्य थापाहरूले ब्लक गरिदेलान्, डिलिट गरिदेलान्, नदेलान्, त्यो एक्सेस चाहिँ नदेलान्, मसँग नपुग्ला जस्तो लाग्छ। यदि त्यसो गर्न खोजेको हो रहेछ, संविधान फेल भयो च्यातौँ भनेको रहेछ भने म त्यो कुरा एप्रिसिएट गर्छु। संवैधानिक राजतन्त्र ल्याउन खोजेको रहेछ भने त्यो कुरा एप्रिसिएट गर्छु। गणतन्त्र त उहाँको कहिल्यै पनि हुँदै होइन, त्यो त उहाँले अमेरिका त्यो बैलगाडामा चढेर त्यो उहाँको एजेन्डै होइन, त्यसलाई त उहाँले ध्वस्त पार्नु नै हुन्छ। निरपेक्षता पनि फाल्दै भयो। मुलुकभित्रका धर्म परम्परा संस्कृतिलाई चाहिँ पक्षपात नगर, सबैलाई माया गर, सम्मान गर। आयातित धर्म अहिले चाहिएको छैन हामीलाई। जुन जुन मुलुकहरूमा आयातित धर्म पुग्यो त्यहाँ गृहयुद्ध भएर सकिएका छन् मुलुक। हामीलाई मुलुक सक्नु छैन, अरूबाट सिक्नु पनि छैन, हामीसँग नहुने भन्ने कुरो केही पनि छैन, सबै थोक छ। यदि त्यसो गरेका हुन् भने, पशुपतिनाथमा गएर क्षमा याचना गरेका हुन् भने, त्यो कुरो त मैले प्रचण्डजीलाई पनि भनेको थिएँ कि अलि अगाडि भेट हुँदाखेरि, एकचोटि पशुपतिमा गएर माफी माग्नु है, तपाईँले साह्रै पाप गर्नुभएको छ, एकचोटि माफी माग्नुहोस्, आस्थाको केन्द्र हो, मैले झुक्किएर गरेँ भनेर माफी माग्नुहोस्। माफी माग्नु भएन भने फुटपाथमा पनि पुग्न सकिन्छ भनिदिएको थिएँ उहाँका ठुल्ठुलो नेता भएको ठाउँमा। आज त्यही भयो। आखिर म यहाँ छु भनेर फुटपाथमै पुग्नु भयो। उहाँलाई बकाइएको, उहाँलाई हिजो हिरो बनाइयो, अर्काका पैसामा एकदमै तिलस्मी बनाइयो। अहिले उहाँ फुटपाथमा हुनुहुन्छ र उहाँका साथी सङ्गीले छोडिसके। बाबुरामले पनि भनिसक्नु यो भ्रष्टाचारी हो भनेर, मैले भन्नै परेन। तर कुनै दिन डाक्टर साहबले पनि साथ दिनुभयो थियो नै प्रचण्ड नै, म पुरै हिँडेको नि त, म भनिसकेँ त। यो डाक्टर साहबको सोझोपनले हो कि डाक्टर साहबले वात्तै विश्वास गरेर हो कि अथवा डाक्टर साहबमा साँच्चैकै अवसरवाद भएर हो, के हो डाक्टर साहब? यो म भित्र यो मुलुक कसैले गरिदिन्छ कि भन्ने मुलुकको चाँडै विश्वास गर्ने, चाँडै यसले गर्छ कि पहिला अब झापा आन्दोलन भयो, कम्युनिस्ट पार्टी भयो, माले बन्यो, त्यतिखेर हामी एकदम हिँड्थ्यौँ, लेख्थ्यौँ, गर्थ्यौँ। अब त्यो बालटारको घरमै किताबहरू राखिन्थ्यो। मैले त मानवदेखि मनेरासम्म भन्ने किताब, नारी बन्धन र मुक्ति भन्ने किताब त सारेर कार्बन पेपरमा सारेर बाँडेर मान्छे वकिल बनाएको हो, गर्छन् कि भनेर। अलिक पछि हुँदै गयो, उसलाई टेस्ट गरियो, यसले गर्छ कि जस्तो लाग्यो, यसले गर्छ कि जस्तो लाग्यो, यसले गर्छ कि जस्तो लाग्यो। मैले अवसरवादी हुनु नै छैन। मेरो एकाडेमिक लाइनबाटै म वर्ल्डमा सेलेबल मान्छे हो, जतिखेर जहाँ गए पनि मैले त्यसरी आफ्नो लागि अवसर खोजेको होइन। मुलुक गर्छन् कि भनेर चाहिँ विश्वास गरेको र घात भयो। अब अन्तिममा जसलाई विश्वास गरिरहनु भएको छ नि नेपालका लागि नेपाली, हजुर, भलै त्यो घात नहोला तर एउटा बेनिफिट अफ डाउट त छ नि डाक्टर साहब। त्यहाँबाट पनि त्यस्तै भयो भने त के छ त विकल्प? मैले त्यो लाइनमा पनि सोच्नुपर्छ। अब मसँग फेरि हन्डर खाने चाहिँ मौका छ, टाइम छैन, अब चाहिँ टाइम छैन। अब अन्तिममा डाक्टर साहब, हजुर, राजालाई नारायण हिटीमा ल्याएर राख्ने कुरा गर्नुभयो डाक्टर साहबले। पूर्व राजाको मनसाय के छ? अब उहाँलाई रक्तपातविहीन अवस्थामा त्यत्रो सेनाले साथ दिँदै पनि, अब सेना भनेकै 240 वर्षदेखि राजतन्त्रको लिगेसी बोक्दै आएको, राजालाई विष्णुको अवतार मान्दै आएको, त्यो पनि पृथ्वीनारायण शाहले स्थापित गरेको नेपाली सेना हो। अन्तिममा उहाँले सबै छोडेर, राजगद्दी छोडेर 19 जना मान्छेको ज्यान गएपछि उहाँले राजगद्दी छोड्नुभयो, गणतन्त्र स्थापना गरे यिनीहरूले। उहाँलाई इच्छा छ कि छैन राजा हुने? तपाईँहरूले जबरजस्ती राजा ज्ञानेन्द्रलाई ल्याउँछौँ भन्दा मनसाय बुझ्नु भएको छ? होइन, भेटेको पनि छैन, मनसाय बुझेको पनि छैन। त्यो झन्झटमा किन जानु, बेकारको विरोध किन खप्नु, भएकै छ नि मलाई भनेर एउटा आध्यात्मिक भयो, चाहिएन सिंहासन मैले छोडिसकेँ भन्ने हुन पनि सक्छ है। यदि त्यो मनसाय रहेछ भने गर्नुहुन्छ के? होइन, यदि उहाँ नहुने हो भने वंश खोज्दै हिँड्छु। पृथ्वीनारायण शाहको वंश पुरै विनाश भइसकेको छैन नि त, खोज्दै हिँड्छु नि त। म रिक्वेस्ट गर्छु एकचोटि त उहाँलाई, हामी साँच्चैकै रिक्वेस्ट गर्छौँ, एकचोटि बसिदिनुहोस् न, मियोको रूपमा बसिदिनुहोस्, पावर एक्सर्साइज गर्नु पर्दैन।
रिक्वेस्ट गर्ने, उहाँ छैन भने भनौँ न अब श्रुति पनि छन्, श्रुतिका छोरी अथवा हृदयेन्द्रको पनि अब ऊ पनि छन्। विकल्पको रूपमा त हामीले खोज्छौँ त्यो वंश नै चाहिन्छ भनेपछि पृथ्वीनारायण शाहको वंशलाई मियो बनाउने त्यो पूर्ण गर्नुहुन्छ जसले भए पनि डाक्टर साहबहरूले अब त्यो चाहिँ गर्छौँ, त्योभन्दा 100% गर्छौँ। अब डाक्टर साहब देश विदेशमा बस्नुभएका आम दर्शकलाई, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई डाक्टर साहबप्रति निकै भरोसा छ। पछिल्ला चरणमा डाक्टर साहबका भर्सनहरू उहाँहरूले निकै रुचाउनु भएको छ। के भन्न चाहनुहुन्छ जो तपाईँको यो कार्यक्रम हेरेर बसिरहनु भएको छ उहाँहरूलाई? तपाईँहरू दाजुभाइ दिदीबहिनीहरूलाई अब बाहिर जाँदा मेरो भेट पनि हुन्छ र ठाउँ ठाउँमा अर्गनाइजेसनहरू पनि हुन्छ। पहिला त धेरै धेरै शुभकामना दिन चाहन्छु। तपाईँले छोडेर जानुभएको मुलुक यहीँ छ, तपाईँहरूलाई यस मुलुकको धेरै नै माया लाग्छ, त्यो कुरा मैले प्रष्ट बुझेको छु। नेपालको सुन्दर भविष्य छ। तपाईँ आफूसँग भएको ज्ञान सिप लिएर नेपालमा आउनु र तपाईँलाई वर्किङ इन्भाइरोमेन्ट बनाउने हामी प्रयास गर्छौँ, हामी त्यो गर्छौँ। तपाईँले चाहेको कामहरू गर्न सक्नुहुन्छ। अब मुलुकबाट हामी युवा बेच्न दिँदैनौँ। अहिलेका राज्य सत्ता चलाउनेहरूलाई सगौरव भन्नुहुन्छ फलाना देशमा श्रम सम्झौता भयो, सम्झौता गर्यो अरे। आफ्ना युवा मुलुकमा राखेर उनीहरूको सिप जाँगरलाई चाहिँ मुलुकमा सदुपयोग गरेर मुलुक बनाउनु त कहाँ हो कहाँ। बिक्री गर्दा उहाँहरू खुसी हुनुहुन्छ भनेपछि उहाँहरूलाई एक किसिमले जल्लाद भन्न पनि मिल्छ। उहाँले आफ्नै छोराछोरी जस्तो गरेर ती दाजुभाइ दिदीबहिनीलाई पनि माया गरिदिनु पर्थ्यो। प्रचण्डजीलाई त्यो मानुषीको के अरे हाम्रो बाबुरामलाई मानुषीको जति माया लाग्छ अर्काकी छोरीको पनि त्यतिकै माया लागिदियो हुन्थ्यो। प्रचण्डजी आफ्नो छोराको देहावसान हुँदा जस्तो डाँको छोडेर रुनुभयो, अरूका छोराछोरीको पनि त्यसै गरी माया गरिदियो हुन्थ्यो। अब नझुक्क्याइदियो हुन्थ्यो। पुगो। हस् डाक्टर साहब, समय दिनुभयो। अत्यन्तै महत्त्वपूर्ण भनाइहरू देश विदेशमा छरिएर बस्नुभएका आम दर्शकलाई जानकारी गराइदिनु भयो। यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। मेरो तर्फबाट पनि देश नेपाल हेरिराख्नुभएका स्वदेश र विदेशमा रहनुभएका सबै दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम त अस्तिको प्रोग्रामपछि असाध्यै सुन्दर खालका तपाईँहरूले फिडब्याक दिनुभयो। मलाई धेरै त्यसले चाहिँ अझै इन्करेज गरेको छ। हामी फेरि पनि हामी भेट्छौँ अबको सुन्दर नेपालमा। हस्, धेरै धेरै